यहाँ रहेको छ हाम्रो द फलोइङ फिगर्स रिलेटेड टु ट्रेडिङ एक्टिभिटिज अफ द कम्पनी, जसमा चाहिँ हाम्रो नेट फिक्स एसेट्स कति छ जम्मा 1,56,250 बराबरको, र हाम्रो स्टक एट द बिगिनिङमा चाहिँ हाम्रो स्टक कति रहेछ जम्मा 1,00,000 बराबरको, र हाम्रो एभरेज इन्भेन्ट्री कति रहेछ जम्मा 1,25,000 बराबरको। एभरेज इन्भेन्ट्री भन्ने बित्तिकै हामीलाई थाहा छ जसमा चाहिँ हाम्रो क्लोजिङ इन्भेन्ट्री प्लस ओपनिङ इन्भेन्ट्री डिभाइड बाई 2 गऱ्यो भनेदेखि हाम्रो के आयो त एभरेज इन्भेन्ट्री आउँछ। र सेयर होल्डर्स इक्विटी जसमा चाहिँ हाम्रो सेयर होल्डर्सहरूको क्यापिटल प्लस रिटर्न अर्निङ प्लस अब हाम्रो रिजर्भ एन्ड सरप्लस सबै चाहिँ हाम्रो सेयर होल्डर्स इक्विटी अन्तर्गत चाहिँ पर्ने गर्दछ। त्यो भयो हाम्रो यहाँ 5,00,000 बराबरको। र यसरी यहाँ डेब्ट टु इक्विटी रेसियो है त, डेब्ट टु इक्विटी रेसियो चाहिँ हाम्रो 40% रहेको छ, र हाम्रो इन्भेन्ट्री टर्नओभर चाहिँ हाम्रो 4 टाइम्स रहेको छ, र ग्रस प्रफिट चाहिँ हाम्रो 20% अन द सेल्स रहेको छ, र रिटर्न अन द सेयर होल्डर्स इक्विटी हाम्रो जम्मा कति रहेको छ 15% चाहिँ रहेको छ है त। र यसरी चाहिँ हाम्रो यहाँ रिक्वायर्ड अन्तर्गत हामीले यहाँ हेर्न सक्छौँ के छ त, जस्तै हाम्रो स्टक एट द इनमा चाहिँ हाम्रो स्टकको बारेमा सोधेको छ, र यसरी चाहिँ अब हाम्रो बीमा सेल्स एमाउन्टको बारेमा सोधेको छ, र नम्बर सीमा हाम्रो फिक्स एसेट टर्नओभरको बारेमा सोधेको छ, र नम्बर डीमा हाम्रो नेट प्रफिट आफ्टर ट्याक्सको बारेमा सोधेको छ, र नम्बर ईमा हाम्रो लङ टर्म डेब्टको बारेमा सोधेको छ है त। यसलाई हामी हेर्न जान्छौँ नम्बर ए को पहिला है त। हामीले के गर्यो भने चाहिँ यसलाई स्टक एट इन्ड अथवा हाम्रो क्लोजिङ स्टक पनि भन्न सक्छौँ यसलाई। क्लोजिङमा चाहिँ हाम्रो स्टक चाहिँ कति रहेछ भन्ने कुरा भयो है त। र यसमा चाहिँ अब हाम्रो स्टक एट द बिगिनिङ हाम्रो अलरेडी दिएको छ। अब हामीलाई के कुरा थाहा छ भन्दा अघि हामीले भनेको थियौँ जसमा चाहिँ हाम्रो यसरी एभरेज इन्भेन्ट्री है त, एभरेज इन्भेन्ट्री इक्वल्स टु हाम्रो के हुन्छ त यसमा ओपनिङ इन्भेन्ट्री प्लस हाम्रो के हुन्छ क्लोजिङ है त, प्लस हाम्रो हुन्छ क्लोजिङ इन्भेन्टरी डिभाइड बाई हाम्रो कति हुँदो रहेछ त यसमा डिभाइड बाई 2। अब जसमा चाहिँ हामीले हेर्न सक्छौँ एभरेज इन्भेन्ट्री भनेर हामीलाई कति दिएको छ क्वेसनले 1,25,000 बराबरको है त, रुपिस 1,25,000 बराबरको इक्वल्स टु हाम्रो ओपनिङ इन्भेन्ट्री हाम्रो जम्मा कति रहेको छ यसमा हामीले हेर्नुपर्दा क्वेसनले दिएको छ हामीलाई 1,00,000। क्वेसन चाहिँ राम्रोसँग हेर्नु पऱ्यो है त, हामीले जम्मा हाम्रो कति दिएको छ 1,00,000 बराबरको। र यसै गरी हामीलाई क्लोजिङ इन्भेन्ट्री नै निकाल्यो भने चाहिँ हामीलाई यसको त इन्फर्मेसनै थाहा भएन है त। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ, फर्मुला चाहिँ थाहा हुनुपर्छ है। 2 भयो, र यसरी हाम्रो यसरी के हुन्छ डिभाइड बाई 1 भइहाल्छ, यसरी क्रस मल्टिप्लाई गर्दा कति हुन्छ त्यसमा 125 हो त हाम्रो 1,25,000 मल्टिप्लाई बाई 2 गर्दा हाम्रो कति आएछ त 2,50,000, 2,50,000 आयो। र यसरी अब हाम्रो कति आयो त यसमा 1,00,000 प्लस हाम्रो क्लोजिङ इन्भेन्टरी, क्लोजिङ इन्भेन्टरी हेरौँ त कति आयो यसमा ओआरआर हाम्रो अब यहाँ हेर्न सक्छौँ जसमा चाहिँ अब हाम्रो 2,50,000बाट हामी के घटाउँछौँ 1,00,000 घटाउँछौँ है त। यो के आयो हाम्रो क्लोजिङ इन्भेन्टरी चाहिँ आयो है त। देयरफोर अब हामी हेर्न सक्छौँ यसमा क्लोजिङ इन्भेन्टरी है त, क्लोजिङ इन्भेन्टरी भनेपछि हाम्रो कति आउँछ 2,50,000 माइनस 1,00,000 गर्दाखेरि चाहिँ हाम्रो जम्मा रुपिस 1,50,000 बराबरको आयो है त। यसरी चाहिँ हाम्रो क्लोजिङ इन्भेन्ट्री कति रहेछ जम्मा 1,50,000 बराबरको चाहिँ आयो। जस्तै हामीले एन्सरमा पनि 1,50,000 आउँछ भने ठ्याक्कै यति नै भइहाल्यो है त। र यसपछि अब हामीले यहाँ अर्को पनि हेर्न सक्छौँ जस अन्तर्गत नम्बर ए त भइहाल्यो। अब नम्बर बीमा हाम्रो के सोधेको छ सेल्स एमाउन्ट। सेल्स एमाउन्ट चाहिँ अब कति हुन्छ भनेर चाहिँ हामीलाई सोधेको छ है त। अब सेल्स एमाउन्ट हाम्रो कति हुन्छ भनेर हामीलाई सोधेको छ। अब हामीले के इन्फर्मेसनबाट चाहिँ सेल्स एमाउन्ट निकाल्न सक्छौँ त, अब हेरौँ है त यसमा। जस्तै हामीलाई ग्रस प्रफिट यहाँ हामीलाई दिएको छ जम्मा कति छ 20% अन द सेल्स भनेको छ है त। 20% अन द सेल्स चाहिँ हाम्रो ग्रस प्रफिट छ भनेदेखि हाम्रो सेल्स एमाउन्ट चाहिँ अब कति छ त, अब त्यो अब हामीले निकाल्नुपर्ने भयो। एभरेज इन्भेन्ट्री त हामीलाई दिएकै छ है, भनेपछि अब हामीले यहाँबाट के निकाल्न सक्छौँ त। अब यसको लागि अब हामीले के गर्न सक्छौँ भनेर चाहिँ अब हामीले एकदमै माइन्ड चाहिँ लाउनु पर्ने हुन्छ है त। हाम्रो एउटा मात्रै उपाय भनेको के छ त यसमा हाम्रो इन्भेन्ट्री टर्नओभर दिएको छ 4 टाइम्स है त, इन्भेन्ट्री टर्नओभर रेसियो दिएको छ यसमा हामीलाई, त्यसलाई हामी हेर्छौँ कति छ इन्भेन्ट्री टर्नओभर रेसियो है त। यसरी हाम्रो दिएको छ यसमा इन्भेन्टरी टर्नओभर है त, टर्नओभर रेसियो, इन्भेन्ट्री टर्नओभर रेसियो हामीलाई जम्मा कति दिएको छ 4 टाइम्स बराबरको दिएको छ। अब यसमा चाहिँ हाम्रो इन्भेन्ट्री टर्नओभर रेसियो 4 टाइम्स दिएको छ है त, जसमा अब हामीलाई फर्मुला थाहा छ। अब यसमा त हामीलाई
जस्तै ग्रस प्रफिट दिएको छ त्यसबाट अब हामीले ग्रस प्रफिट दिएपछि कस्ट अफ गुड्स सोल्डबाटै हामी जाउँ है त। यहाँ रहेको छ हाम्रो यसमा कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई हाम्रो के आउँछ त यसमा एभरेज स्टक। एभरेज स्टक इक्वल्स टु हाम्रो 4 आयो। अब दियर फोर हाम्रो कस्ट अफ गुड्स सोल्ड छ, अब हाम्रो कति होला त? कस्ट अफ गुड्स सोल्ड चाहिँ हामीले निकाल्नु पर्ने भयो। यसमा हाम्रो क्वेसनमा दिएको छ त कस्ट अफ गुड्स सोल्ड कति हो भनेर। यसमा यो क्वेसनमा प्रफिट दिएको छ, त्यसपछि हामीलाई यहाँ कस्ट अफ गुड्स सोल्डको इन्फर्मेसन हामीलाई केही पनि दिएको छैन। अब कसरी निकाल्ने त अब हामीले? तर त्योभन्दा अगाडि हामीले एभरेज स्टकको दिएछ, हामी कस्ट अफ गुड्स सोल्डलाई यतिकै राख्छौँ डिभाइड बाई हाम्रो एभरेज स्टक है त। एभरेजमा चाहिँ हाम्रो स्टक कति रहेको छ हेरौँ त, जसमा हाम्रो यहाँ रहेको छ हाम्रो क्वेसनले दिएको छ एभरेज इन्भेन्ट्री भनेर 1,25,000 बराबरको है त। कति छ? 1,25,000 बराबरको इक्वल्स टु 4 भनेपछि दियर फोर हाम्रो यसरी कस्ट अफ गुड्स सोल्ड है त। कस्ट अफ गुड्स सोल्ड भनेर 1,25,000 को 4 गर्दाखेरि हाम्रो कति आयो? ठ्याक्कै 5 लाख बराबरको चाहिँ हाम्रो कति आयो त? कस्ट अफ गुड्स सोल्ड आयो। अब यो कस्ट अफ गुड्स सोल्डमा अब हामीले सेल्स एमाउन्ट निकाल्नु पर्यो। कसरी आउँछ त सेल्स एमाउन्ट भनेपछि? कस्ट अफ गुड्स सोल्डमा चाहिँ हामीले यदि ग्रोस प्रफिट जोड्यो भनेदेखि हाम्रो के आयो त? यसरी हाम्रो सेल्स एमाउन्ट आयो। अब हाम्रो ग्रोस प्रफिट के भनेको छ? 20% अन द सेल। अब यहाँ हेर्नु एकदम ध्यान दिनुपर्ने हुन्छ। हाम्रो सेल्स एमाउन्ट चाहिँ के हो रे? 100% हो भनेदेखि यसको ग्रोस प्रफिट चाहिँ हाम्रो कति हुन्छ अरे? 20% भनेको छ। भने मतलब यसको मतलब के रहेछ भन्दा हाम्रो सेल्स चाहिँ 100 हो भनेदेखि यसबाट हाम्रो 20% घटायो भनेदेखि हाम्रो के आयो त? कस्ट आयो। कस्ट कति भयो त? 100% माइनस 20% गर्दा 80%। ए भनेपछि हाम्रो यो 5 लाख भनेको चाहिँ 80% को भाग पो रहेछ त है। कति पर्सेन्टको? 80% को। भनेपछि अब हाम्रो यस्तो कस्ट अफ गुड्सहरूलाई 5 लाखलाई यो 80% को भाग हो नि त। भनेपछि 1 भाग बराबर निकाल्नु पर्यो मल्टिप्लाई बाई हाम्रो सेल्स कति भाग बराबर छ? 100 भाग बराबरको है त। यसरी चाहिँ हामी निकाल्न सक्छौँ। 25 लाख डिभाइड बाई 80 मल्टिप्लाई बाई 100 गर्दा हाम्रो जम्मा यसमा कति आयो? 6,25,000 बराबरको रुपियाँ 6,25,000 बराबरको चाहिँ आयो है त। यसरी चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ। त्यो कुराहरू भयो यसमा है त। एकदम राम्रोसँग ध्यान दिनु होला। यसरी चाहिँ हाम्रो सेल्स एमाउन्ट पनि आयो। र यसपछि हाम्रो सेल्स एमाउन्टपछि अर्को हामीले के सोधेको छ हेरौँ त। नम्बर सीमा फिक्स्ड एसेट टर्नओभर रेसियो भने चाहिँ नम्बर सीमा हाम्रो के छ त? यसमा फिक्स्ड एसेट्स टर्नओभर रेसियो है त। फिक्स एसेट टर्नओभर रेसियो अब हामीले कसरी निकाल्न सक्छौँ त? फिक्स एसेट टर्नओभर रेसियो। टर्नओभर भन्ने बित्तिकै हाम्रो के हो त? सेल्स हो। यसमा अब हाम्रो टर्नओभर भन्ने बित्तिकै हाम्रो अगाडि के आयो त? यसरी सेल्स आयो डिभाइड बाई हाम्रो के हुन्छ त? यसमा फिक्स एसेट। फिक्स एसेट भन्ने बित्तिकै थाहा छ यो भनेको हाम्रो स्थिर सम्पत्ति हुन् है त। अब हेरौँ त हाम्रो सेल्स हामीले भर्खरै सेल्स एमाउन्ट निकालेको छ कति बराबरको? 6,25,000 बराबरको रुपिस हाम्रो कति छ जम्मा? 6,25,000 बराबरको है त। त्यो कुराहरू भयो। र डिभाइड बाई हाम्रो फिक्स एसेट है त। फिक्स एसेट्स हाम्रो जम्मा कति छ त? हामीले क्वेसनले हामीलाई फिक्स एसेटको बारेमा के इन्फर्मेसन दिएको छ त हामीलाई यसमा? जस्तै हामीलाई नेट फिक्स एसेट भनेर यहाँ माथि दिएको रहेछ है सुरुमा। नेट फिक्स एसेट्स अथवा फिक्स एसेट्स भनेर हामीलाई 1,56,250 बराबरको चाहिँ दिएको रहेछ है त। हामी त्यसलाई हेर्न सक्छौँ। यसमा रुपिस कति छ? 1,56,250 भनेर है त। यसरी अब हामी यसलाई क्यालकुलेट गरौँ त। 6,25,000 डिभाइड बाई 1,56,250 गर्दाखेरि हाम्रो ठ्याक्कै कति आयो त? 4 आयो। 4 टाइम्स भन्न सक्छौँ यसलाई। यो भने के हो त? दियर फोर हाम्रो फिक्स एसेट्स टर्नओभर रेसियो 4 टाइम्स आएको छ है त। यो कुराहरू भयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। र यसपछि अब हाम्रो क्वेसन नम्बर सी पछि अब हाम्रो के आउँछ यसमा? क्वेसन नम्बर डी है त। अब क्वेसन नम्बर डीमा हामीले के हेर्न सक्छौँ त? हेर्नु त हामीले के सोधेको छ? नेट प्रफिट आफ्टर ट्याक्स। अब नेट प्रफिट आफ्टर ट्याक्स भनेको के हो त भन्ने कुरा भयो त। नेट प्रफिट आफ्टर ट्याक्स। नेट प्रफिट आफ्टर ट्याक्स भनेको चाहिँ हाम्रो जुन हाम्रो कमाएको जुन नेट प्रफिट हुन्छ नि त्यसमा चाहिँ हामीले ट्याक्स घटाइसकेपछिको हाम्रो प्रफिटलाई के भन्छौँ? नेट प्रफिट आफ्टर ट्याक्स। अब त्यसको लागि त अब हामी हेरौँ त। जस्तै हामीलाई ग्रस प्रफिट हामीलाई दिएकै छ, हामी ग्रस प्रफिट निकाल्न सक्छौँ। ग्रस प्रफिटबाट अब हामीलाई नेट प्रफिटको बारेमा इन्फर्मेसन अरू केही पनि दिएको छैन भनेपछि यसबाट हाम्रो ग्रस
ग्रस प्रफिट हाम्रो ठ्याक्कै कति छ त यसमा हाम्रो यो 40% हाम्रो इन्भेन्ट्री टर्नओभर रेसियो भइहाल्यो ट्याक्सको कुरा केही पनि गरेको छैन हाम्रो यसमा अब नेट प्रफिट हाम्रो आफ्टर ट्याक्स चाहिँ अब कसरी आउँछ त अब त्यो हामीले कसरी निकाल्ने त भन्दा जसमा चाहिँ हाम्रो चाहिँ यहाँ हामीले हेर्न सक्छौँ एउटा मात्रै उपाय रहेको छ त्यो भनेको हाम्रो रिटर्न अन द सेयर होल्डर्स इक्विटी सेयर होल्डर्स इक्विटीबाट पनि हामीले निकाल्न सक्छौँ नि त किन भन्दाखेरि सेयर होल्डर्स इक्विटी निकाल्नको लागि हामीलाई नेट प्रफिट आफ्टर ट्याक्स चाहिन्छ यदि प्रिफरेन्स अनि डिभिडेन्टहरू छ भनेदेखि त्यसलाई घटाउनु पर्यो तर यहाँ छैन त्यही भएर चाहिँ हाम्रो त्यसले फरक पार्न है त यसरी चाहिँ हामीले रिटर्न अन द सेयर होल्डर्स इक्विटीबाट चाहिँ निकाल्न सक्छौँ है त यसरी हाम्रो के आयो त रिटर्न अन सेयर होल्डर्स इक्विटी रिटर्न अन सेयर होल्डर्स इक्विटीमा हाम्रो के आउँछ त नेट प्रफिट आफ्टर ट्याक्स यदि प्रिफरेन्स डिभिडेन्ड छ भनेदेखि यसरी हाम्रो आउँछ प्रिफरेन्स डिभिडेन्ड भनेर प्रिफरेन्स डिभिडेन्ड डिभाइड बाई हाम्रो के हो त सेयर होल्डर्स फन्ड सेयर होल्डर्स फन्ड पनि कस्तो सेयर होल्डर्स भन्दा इक्विटी सेयर होल्डर्स फन्ड है त इक्विटी सेयर होल्डर्सहरू मात्रै आउँछ यसमा जसमा प्रिफरेन्स सेयर होल्डर्स केही पनि आउँदैन तर हाम्रो रिजर्भ एन्ड द सरप्लसहरू रिटर्न अर्निङ चाहिँ आउने भयो है त र यसरी चाहिँ हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स है त नेट प्रफिट आफ्टर ट्याक्समा जस्तै हाम्रो यहाँ प्रिफरेन्स डिभिडेन्ड रहेको छ जसमा चाहिँ अब इक्विटी सेयर होल्डर्स फन्ड है त इक्विटी सेयर होल्डर्स फन्ड यहाँ रह्यो अब हामीले यहाँ हेर्न सक्छौँ जसमा हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स हामीले त्यही निकाल्न खोजेको हो त्योभन्दा अगाडि चाहिँ हाम्रो रिटर्न अन द सेयर होल्डर्स इक्विटी हामीलाई कति पर्सेन्ट दिएको थियो 15% दिएको हो भनेदेखि यसलाई हामी पर्सेन्टेज हटाएर लेखौँ पर्सेन्टेज हटायो भनेदेखि 15% डिभाइड बाई 100 गर्दा कति आउँछ 0.15 इक्वल्स टू अब हाम्रो यो के हो त नेट प्रफिट आफ्टर ट्याक्सको कुरा आउँछ है त यसमा हाम्रो अब के आयो त नेट प्रफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड छैन डिभाइड बाई 0 र सेयर होल्डर्स अनि फन्ड इक्विटी सेयर होल्डर्स फन्ड अथवा सेयर होल्डर्स फन्ड हाम्रो जम्मा यहाँ कति दिएको छ त इक्विटी सेयर होल्डर्स भनेर क्वेसनले हामीलाई जम्मा 5 लाख बराबरको चाहिँ दिएको छ है त कति छ जम्मा 5 लाख बराबरको चाहिँ रहेको छ अब यसरी हेर्दाखेरि हाम्रो कति आउँछ त नेट प्रफिट आफ्टर ट्याक्स इक्वल्स टू हाम्रो 5 लाखको चाहिँ 0.15 गर्दाखेरि जम्मा कति आयो त 75,000 भनेपछि रुपिज हाम्रो 75,000 बराबरको चाहिँ आयो है त त्यो कुराहरू भयो यसमा यसरी चाहिँ हामीले यसलाई निकाल्न सक्छौँ देयरफोर हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स है त नेट प्रफिट आफ्टर ट्याक्स इक्वल्स टू रुपिज हाम्रो 75,000 चाहिँ आयो है त त्यो कुराहरू भयो र यसमा चाहिँ अब हामीले हेर्न सक्छौँ जस अन्तर्गत चाहिँ हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स पछि नम्बर ईमा के छ त हाम्रो लङ टर्म डेप चाहिँ हाम्रो कति छ भन्नेले सोध्दैछ है त नम्बर ईमा हाम्रो कति भयो त लङ टर्म डेपको कुरा आयो अब यो लङ टर्म डेप चाहिँ अब हामीले कसरी निकाल्ने त भन्दा हामीले यहाँ एउटा रेसियो दिएको छ डेप्ट इक्विटी रेसियो कति छ 40% त्यसैको आधारमा चाहिँ हामीले निकाल्छौँ है त यहाँ रहेको छ हाम्रो डेप्ट इक्विटी रेसियो भनेपछि हाम्रो के आउँछ यसमा लङ टर्म डेप्ट है त लङ टर्म डेप्ट डिभाइड बाई हाम्रो के आउँछ त्यसमा जस्तै हाम्रो सेयर होल्डर्स इक्विटी नै आउने भयो है त यसमा चाहिँ हाम्रो इक्विटी अन्तर्गत चाहिँ यसमा सबै आउँछ है प्रिफरेन्स सेयर क्यापिटल पनि आउँछ सेयर होल्डर्स इक्विटी अब तर हाम्रो क्वेसनमा त प्रिफरेन्स सेयर होल्डर दिएको छैन नि त त्यही भएर यो केसमा चाहिँ हाम्रो सेयर होल्डर्स इक्विटी र हाम्रो इक्विटी सेयर होल्डर्स फन्ड अब त यसमा चाहिँ एउटै भयो है त लङ टर्म डेप अब हामीलाई थाहा छैन त्यही सोधेको छ डेप्ट इक्विटी रेसियो हाम्रो जम्मा कति छ 15% है त 15% हो त होइन हाम्रो जम्मा 40% चाहिँ रहेको छ यसलाई अब पर्सेन्टेज हटाएर लेख्दाखेरि हाम्रो 40% भन्ने बित्तिकै पर्सेन्टेज हटाउँदा कति भयो त 0.4 भयो अब हामी यहाँ हेर्न सक्छौँ लङ टर्म डेप्ट है त लङ टर्म डेप्ट डिभाइड बाई सेयर होल्डर्स इक्विटी हामीलाई थाहा छ जम्मा हाम्रो अब प्रिफरेन्स सेयर होल्डर्स नभएपछि जम्मा 5 लाख मात्रै हुन्छ देयरफोर हाम्रो यसमा लङ टर्म है त लङ टर्म डेप्ट इक्वल्स टू 5 लाखको हाम्रो कति पर्सेन्ट हो त 0.4 कति आउँछ हाम्रो यसमा 5 लाखको 0.4 गर्दा जम्मा कति आयो त 2 लाख बराबरको रुपिज हाम्रो कति आयो त 2 लाख बराबरको आयो है त यसरी चाहिँ हामीले निकाल्न सक्छौँ एकदमै इजी रहेको छ मजाले फर्मुलाहरू चाहिँ याद गर्नु होला र कुन ठाउँमा चाहिँ हाम्रो सेयर होल्डर्स छ अनि इक्विटी सेयर होल्डर्स फन्ड भनेको के हो र त्यो जुन हाम्रो टोटल क्यापिटल भनेको के हो र नेट प्रफिट आफ्टर ट्याक्स भनेको के हो र नेट बिफोर ट्याक्स भनेको के हो त्यसलाई चाहिँ मजाले चाहिँ जानकारी चाहिँ हजुरहरूलाई हुनुपर्ने हुन्छ है त त्यो कुराहरू भयो र यसै गरी चाहिँ अब हामी यहाँ हेर्न सक्छौँ यो क्वेसन पनि सकिहाल्यो र यसपछि अर्को हाम्रो यहाँ क्वेसन रहेको छ यो आजको लागि क्वेसन नम्बर 3 है त
अब यो क्वेसन नम्बर 3 मा हेरौँ त हामीले के भनेको छ यसमा फलोइङ इन्फर्मेसन वेयर एक्सट्र्याक्टेड है त फ्रम द बुक्स अफ द कम्पनी एट द इन्ड अफ द इयर भनेको छ है त एट द इन्ड अफ द इयर हाम्रो क्वेसन नम्बर 3 नै हो नि है हामीले क्वेसन नम्बर यहाँ गरिहाल्यो त्यसपछि हाम्रो क्वेसन नम्बर 1 भयो क्वेसन नम्बर 1 भनेपछि हाम्रो लागि आज भर्खर क्वेसन नम्बर 2 रहेछ है त 3 होइन हाम्रो यो क्वेसन नम्बर कति भयो त 2 भयो र अब हामीले यहाँ के गर्न सक्छौँ त हेरौँ है त हामीलाई यहाँ भनेको छ जसमा चाहिँ यसरी डिसेम्बर 8 इयरको लागि चाहिँ भनौँ न यसमा हामीलाई चाहिँ यसरी दिएको रहेछ 2008 को भनौँ न यसलाई 2008 हो कि 8 मात्रै भनेको क्वेसनले हामीलाई यसरी त्यो इयर 8 को लागि चाहिँ हामीले यसरी कम्पनीले चाहिँ डिसेम्बरसम्मको चाहिँ यसरी इन्फर्मेसन दिएको छ अब हेरौँ त हाम्रो इन्फर्मेसनमा के दिएको छ नेट सेल्स फर द इयर है त एउटा इयरको लागि चाहिँ हामीले के दिएको छ त नेट सेल्स चाहिँ दिएको छ नेट सेल्स जम्मा कति रहेको छ हाम्रो 8,10,000 बराबरको र कस्ट अफ गुड सोल्स हाम्रो कति छ त 4,50,000 बराबरको र कमन स्टक होल्डर्स इक्विटी कति छ त हाम्रो जम्मा 3,50,000 5,30,000 बराबरको र रिटर्न अन द एसेट्स हाम्रो कति छ 6% बराबरको र नेट इन्कम आफ्टर ट्याक्स हाम्रो कति छ त 39,000 बराबरको है नेट इन्कम आफ्टर ट्याक्स भनेको मतलब हाम्रो ट्याक्स घटाइसकेपछिको चाहिँ हाम्रो नेट इन्कम भयो र इन्कम ट्याक्स हाम्रो कति छ त 58,500 र इन्भेन्ट्री हाम्रो कति छ त 90,000 बराबरको र एकाउन्ट रिसिभेबल एट द डिसेम्बर इन्ड भनेपछि एकाउन्ट रिसिभेबल अथवा हाम्रो डेप्टर्स भन्ने कुरा त एउटै नै भइहाल्यो जम्मा 70,000 बराबरको रहेको छ है त र यसरी हाम्रो रिक्वायर्डमा रहेको छ यसमा नम्बर एमा इन्भेन्ट्री टर्नओभर रेसियो र नम्बर बीमा रहेको छ एमाउन्ट अफ द टोटल एसेट्स र नम्बर सीमा रहेको छ हाम्रो एभरेज कलेक्सन पिरियड एजुमिङ द 365 डेज वर्किङ डेज इन अ इयर र नम्बर डीमा रहेको छ रिटर्न अन द कमन सेयर होल्डर्स इक्विटी है त अब हामी यहाँ हेर्न सक्छौँ यहाँ सल्युसन अन्तर्गत है त यसरी सल्युसन अन्तर्गत हाम्रो यहाँ रहेको छ नम्बर एमा इन्भेन्ट्री टर्नओभर रेसियो है त इन्भेन्टरी टर्नओभर रेसियो इन्भेन्टरी टर्नओभर रेसियोको कुरा आयो अब इन्भेन्टरी टर्नओभर है त यो के भयो त हाम्रो सबै इन्भेन्टरी टर्नओभर रेसियो भयो जसमा चाहिँ अब हाम्रो विशेष गरी चाहिँ यसको इन्भेन्टरी टर्नओभर रेसियोमा चाहिँ अब हाम्रो कस्ट अफ गुड्स सोल्डको इन्फर्मेसन दिएको छ नि त त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ कस्ट अफ गुड्स सोल्डको चाहिँ फर्मुला लाउँछ है त हाम्रो के आउँछ त कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई हाम्रो के आउँछ यसमा एभरेज इन्भेन्टरी कति आउनु भयो हाम्रो यो एभरेज इन्भेन्टरी चाहिँ आउने भयो है त अब हाम्रो कस्ट अफ गुड्स सोल्ड जम्मा कति रहेको छ यसमा हेर्न सक्छौँ हामी जसमा 4,50,000 बराबरको रहेको छ जम्मा 4,50,000 अब एभरेजमा इन्भेन्ट्री हाम्रो कति छ त हेरौँ है त एभरेजमा हाम्रो इन्भेन्ट्री हामीलाई यहाँ दिएको छ त एभरेज इन्भेन्ट्री भनेर के इन्फर्मेसन दिएको छ छैन तर इन्भेन्ट्री मात्रै दिएको छ तर हाम्रो कुनै पनि पोसिबिलिटी छ त हाम्रो एभरेज इन्भेन्ट्री निकाल्ने भन्ने कुरा भन्दाखेरि यसरी चाहिँ हाम्रो एभरेज इन्भेन्ट्री निकाल्ने कुनै पनि पोसिबल वेहरू छैन त्यस कारणले गर्दाखेरि हामी डाइरेक्ट इन्भेन्ट्रीलाई युज गर्छौँ 90,000 बराबरको है त कति छ यसमा 90,000 बराबरको यो कुरा भयो यसमा है त अब यसपछि चाहिँ अब हाम्रो कति आउँछ यसमा 4,50,000 डिभाइड बाई 90,000 भनेपछि हाम्रो ठ्याक्कै कति आयो त 5 टाइम्स यसरी हाम्रो यो भनेको के हो त इन्भेन्ट्री टर्नओभर रेसियो यो भयो है त नम्बर ए भयो नम्बर बीमा के छ त एमाउन्ट अफ द हाम्रो टोटल एसेट्स है त नम्बर बीमा रहेको छ हाम्रो एमाउन्ट अफ टोटल एसेट्सको कुरा आउने भयो है त एमाउन्ट अफ द टोटल एसेट्स अब यो जुन हाम्रो एमाउन्ट अफ द टोटल एसेट्स अन्तर्गत अब के आउँछ त यसमा हेर्न सक्छौँ हामी है त एमाउन्ट अफ द टोटल एसेट्सको चाहिँ हाम्रो एमाउन्टहरू अन्तर्गत अकाउन्ट्स रिसिभेबल एट द डिसेम्बर इयर भइहाल्यो अब यो हामीलाई टोटल एसेटको बारेमा सोध्यो जम्मा सम्पत्ति भनेपछि अब हामीले कहाँबाट भन्दा यसबाट यहाँ छ हाम्रो रिटर्न अन द एसेट्स हाम्रो 6% रहेछ अब यसैबाट हामी निकाल्छौँ है त यहाँ के भन्छ त हाम्रो रिटर्न अन एसेट्स हाम्रो 6% रहेको छ त्यसैको आधारमा निकाल्छौँ है त हामी रिटर्न अन एसेट्सबाट चाहिँ हामी निकाल्छौँ यो रिटर्न अन एसेट्स हाम्रो चाहिँ अब यसमा रिटर्न अन एसेट्स निकाल्ने फर्मुला के हो त भन्दा जुन हाम्रो यहाँ रहेको छ नेट प्रफिट आफ्टर ट्याक्स है त यो भने के हो त नेट प्रफिट आफ्टर ट्याक्स एनपिएटी डिभाइड बाई हाम्रो अब के आउँछ यसमा टोटल एसेट गर्नु पर्यो है त डिभाइड बाई हाम्रो के आउँछ टोटल एसेट्स भनेर आउने भयो र नेट प्रफिट आफ्टर ट्याक्स भनेर हाम्रो क्वेसनले दिएको छ कि छैन हेरौँ त हाम्रो क्वेसनले दिएको छ नेट इन्कम आफ्टर ट्याक्स भन्नु र नेट प्रफिट आफ्टर ट्याक्स भन्नु एउटै हो जम्मा कति छ त 39,000 बराबरको है त रुपिज
39,000 बराबरको र यसरी चाहिँ हाम्रो टोटल एसिड्स जम्मा चाहिँ हाम्रो टोटल एसिड्स कति रहेछ हेरौँ त जम्मा हाम्रो टोटल एसिड्स यहाँ रहेको छ हामीलाई त्यही त सोधेछ हामीलाई है रिटर्न अन एसिड भनेपछि यो भयो हाम्रो टोटल एसिड्स यो कुरा भयो है त र अब हाम्रो रिटर्न अन एसिड चाहिँ हाम्रो रेसियो त्यहाँ छ 6%। अब यो भयो हाम्रो 6% को कुरा आयो। अब यो पर्सेन्टेज घटाएर लेख्नुपर्छ किन भन्दा हामीले यहाँ पर्सेन्टेज गरेको छैन नि त त्यही भएर हाम्रो पर्सेन्टेज घटाउँदाखेरि कति हुन्छ यसमा यसरी 6/100 गर्दाखेरि 0.06 आउँछ है त 0.06 0.06 है त। अब हेरौँ त यसलाई हामीले यसो गर्दाखेरि कति आउँछ यसमा टोटल एसिड्सलाई यता मल्टिप्लाई गरौँ र जुन हाम्रो ₹39,000 जस्ताको जस्तै भइहाल्यो डिभाइड बाई यताको हाम्रो 0.06 यता आइहाल्यो है त रुपिस कति आयो हेरौँ त हाम्रो यसमा 39,000 डिभाइड बाई 0.06 गर्दा जम्मा हाम्रो 6,50,000 बराबरको रुपिस कति आयो 6,50,000 बराबरको है त। देयरफोर हाम्रो यहाँ कति आएको छ त्यसमा टोटल एसिड्स है त टोटल एसिड्स इक्वल्स टु रुपिस 6,50,000 बराबरको यो कुरा भयो है त। यसमा चाहिँ हामीले यो निकाल्न सक्छौँ र यसो चाहिँ नम्बर बी पछि हाम्रो के छ नम्बर सी है त। नम्बर सीमा चाहिँ अब हाम्रो के छ त हेरौँ त नम्बर सीमा अब हाम्रो यहाँ एभरेज कलेक्सन पिरियड एजुमिङ 365 डेज हाम्रो चाहिँ कति यहाँ 365 डेज मान एक वर्षमा चाहिँ 365 दिन हुन्छ मान भनेर चाहिँ क्वेसनले हामीलाई आफैले भन्दैछ त्यही भएर चाहिँ हामीले 365 दिन चाहिँ राख्नु पर्यो यो एभरेज कलेक्सन पिरियड निकाल्ने बेला है त। अब हाम्रो के आउँछ यसमा एभरेज कलेक्सन पिरियड है त एभरेज कलेक्सन पिरियड भन्ने बित्तिकै हाम्रो के आउँछ त्यसमा यसरी चाहिँ जुन हामीसँग भएको जुन एकाउन्ट रिसिभेबल अथवा डेप्टर्स एउटै भइहाल्यो एकाउन्ट्स रिसिभेबल मल्टिप्लाई बाई डेज इन अ इयर है त। यसमा के भयो हाम्रो डेज इन अ इयर त्यो कुराहरू भयो यसमा है त। यसरी चाहिँ एकाउन्ट रिसिभेबल हाम्रो आइहाल्यो र डेज इन अ इयर भइहाल्यो र जसमा चाहिँ अब हामीले के गर्नु पर्यो त्यसमा डिभाइड बाई सेल्स है त मल्टिप्लाई बाई अब हाम्रो कति 3 डेज इन अ इयर भनेको त्यो कुरा भइहाल्यो ठ्याक्कै यति नै भइहाल्यो है त। यसरी अब एकाउन्ट्स रिसिभेबल हेरौँ त हामीले क्वेसनले एकाउन्ट्स रिसिभेबल्स भनेर कति दिएको छ 70,000 बराबरको 70,000 मल्टिप्लाई बाई डेज इन अ इयर भनेर कति छ 365 क्वेसनले दिएको छ र हाम्रो जम्मा सेल्स कति छ हामीले अघि निकालेको थियौँ है सेल्स भनेर हामीले सेल्स भनेर अघि निकाल्यो हो त हेरौँ त क्वेसनले हामीलाई दिएको छ नेट सेल फर द इयर भनेर 8,10,000 दिएको रहेछ जम्मा हाम्रो कति छ 8,10,000 यो कुराहरू भयो। अब यसमा हाम्रो कति आउँछ हेरौँ त 70,000 इन्टु 365 गर्दा यति आयो डिभाइड बाई 8,10,000 गर्दा जम्मा हाम्रो यसमा कति आउन सकिन्छ त 31.54 डेज है त 31.5 दिन जति भयो 54 डेज यो कुरा आयो यसमा यसरी चाहिँ हामी हेर्न सक्छौँ है त। र यसपछि अब हाम्रो नम्बर डीमा हाम्रो के छ हेरौँ त यसमा रिटर्न अन द कमन सेयर होल्डर्स इक्विटी रिटर्न अन कमन सेयर होल्डर्स इक्विटी भन्ने कुरा है त रिटर्न अन द कमन सेयर होल्डर्स इक्विटी। अब यो कसरी आउँछ त हाम्रो रिटर्न अन द कमन सेयर होल्डर्स इक्विटी अब हामीले यहाँ हेर्न सक्छौँ यसमा अब कमन सेयर होल्डर्स इक्विटीको चाहिँ रिटर्न भन्ने बित्तिकै हाम्रो के आउँछ यसमा नेट प्रफिट आफ्टर ट्याक्स यदि हाम्रो प्रिफरेन्स सेयर होल्डर छ भनेदेखि उनीहरूलाई डिभिडेन्ड दिनु पऱ्यो के आउँछ यसमा प्रिफरेन्स है त प्रिफरेन्स चाहिँ डिभिडेन्ड आउने भइहाल्यो। अब क्वेसन्समा हाम्रो दिएको छैन डाइरेक्ट हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स गर्दाखेरि नि हुन्थ्यो है त र डिभाइड बाई हाम्रो के आउँछ त्यसमा कमन अथवा इक्विटी सेयर होल्डर्स एउटै भइहाल्यो कमन सेयर होल्डर्स इक्विटी है त। अब यसरी चाहिँ हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स हेरौँ त हामीलाई कति दिएको छ क्वेसनमा नेट इन्कम आफ्टर ट्याक्स भनेर 39,000 है त रुपिस कति छ 39,000 बराबरको माइनस प्रिफरेन्स डिभिडेन्ड छैन त्यही भएर हामी 0 लेखिदिन्छौँ डिभाइड बाई कमन सेयर होल्डर्स इक्विटी भनेर हाम्रो जम्मा कति छ त्यसमा 5,30,000 बराबरको रहेको छ है त जम्मा कति छ त 5,30,000 बराबरको रहेछ। अब यसरी हामी भन्न सक्छौँ 39,000 डिभाइड बाई 5,30,000 अब यसमा गर्दाखेरि हाम्रो कति आउने भयो त अब यसलाई हामीले रिटर्न भने चाहिँ अब पर्सेन्टेजमै राखिदियौँ पर्सेन्टेजमा राख्दा सजिलो हुने भयो मल्टिप्लाई बाई 100 गर्दा हामी कति आयो त 7.5 भन्दा नि 7.36 भनौँ न यसलाई है त राउन्ड अफ गरेर हेर्दाखेरि हाम्रो आउन चाहिँ
3584 आएको हो, जसलाई हाम्रो राउन्ड अफ गर्दा चाहिँ 7.36% चाहिँ आयो है त। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। यो भयो हाम्रो नम्बर डी। भनेपछि जब यति हाम्रो 4वटा क्वेसनको फर्मुला यसरी हामीले गरिसकेपछि हाम्रो के आउने रहेछ त, मजाले नै हाम्रो यसरी चाहिँ मजाले कभर हुने रहेछ, 10 मार्क्स आउने रहेछ। त्यही भएर चाहिँ यस्तो क्वेसनहरूलाई चाहिँ इग्नोर नगर्नु होला, मजाले फर्मुला याद गर्नु होला है त। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 3 है त, जसमा चाहिँ अब हामीलाई द फलोइङ इन्फर्मेसन आज गिभन टु यु, हामीलाई इन्फर्मेसन चाहिँ हामीलाई दिएको छ है त। जस अन्तर्गत चाहिँ हाम्रो यो इन्फर्मेसन अन्तर्गत अब के होला त, एनुअल सेल्स भने चाहिँ वार्षिक रूपमा चाहिँ हाम्रो चाहिँ जम्मा बिक्री कति छ, 4 लाख बराबरको। र ओपनिङ स्टक कति छ जम्मा हाम्रो 60,000 बराबरको। र हाम्रो क्विक एसिड हाम्रो कति छ जम्मा 1,32,000 बराबरको। र करेन्ट लाइबिलिटिज हाम्रो कति छ जम्मा 1 लाख बराबरको। र हाम्रो लङ टर्म डेट कति रहेको छ त 1,70,000 बराबरको। र इक्विटी सेयर क्यापिटल कति छ हाम्रो जम्मा 2 लाख बराबरको। र प्रिफरेन्स सेयर क्यापिटल है त, प्रिफरेन्स सेयर क्यापिटल हाम्रो जम्मा कति छ त 1 लाख बराबरको। र रिटर्न अर्निङ्स हाम्रो कति रहेको छ जम्मा 50,000 बराबरको। र यसरी प्रिलिमिनरी एक्सपेन्सेस हाम्रो कति छ त जम्मा 10,000 बराबरको। र हाम्रो प्रफिट अनि ग्रस प्रफिट मार्जिन कति छ जम्मा 20% बराबरको। र इन्भेन्ट्री टर्नओभर रेसियो हाम्रो जम्मा 5 टाइम्स बराबरको रहेछ। यस्तो चाहिँ हाम्रो चाहिँ ठ्याक्क माइन्डले चाहिँ यसलाई क्लिक गर्नुपर्छ कि हाम्रो चाहिँ कति रहेछ त, के हामीलाई इन्फर्मेसन दिएको छ क्वेसनले भनेर चाहिँ हामीले एकदमै यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ है त। र अब हामी यहाँ हेर्न सक्छौँ, जसमा चाहिँ हामीलाई रिक्वायर्ड अन्तर्गत दिएको छ नम्बर एमा ग्रस प्रफिट, नम्बर बीमा क्लोजिङ स्टक, नम्बर सीमा हाम्रो करेन्ट रेसियो, नम्बर डीमा हाम्रो डेब्ट इक्विटी रेसियो, र हाम्रो नम्बर ईमा हाम्रो डेब्ट टु द टोटल क्यापिटल रेसियो है त। त्यो कुराहरू भयो। र यसरी चाहिँ अब हामी यहाँ सल्युसन अन्तर्गत के गर्न सक्छौँ, नम्बर एमा यहाँ रहेको छ हाम्रो ग्रस प्रफिट सोधेको छ है त, ग्रस प्रफिट। अब ग्रस प्रफिट सोध्ने बित्तिकै अब हामीले यहाँ के गर्न सक्छौँ त, हेरौँ है त, जसमा चाहिँ अब हाम्रो चाहिँ यहाँ रहेको छ ग्रस प्रफिट भनेको छ। अब जस अन्तर्गत अब हामीले यहाँ हेर्न सक्छौँ, अब ग्रस प्रफिट भनेको छ है त, एनुअल सेल्सको कुरा आयो। र यसरी अब हाम्रो एनुअल सेल्सबाट हाम्रो ग्रस प्रफिट रेसियो मार्जिन सोधेको छ त, हामीले ग्रस प्रफिट मार्जिन कति भनेर चाहिँ यहाँ क्वेसन हेरौँ त 20%। अब यसको मतलब के छ भन्दा चाहिँ हाम्रो जिपी अथवा ग्रस प्रफिट मार्जिन एउटै भइहाल्यो। जिपी पर्सेन्टेज हाम्रो केमा भनेको छ, अन द सेल्स। यदि क्वेसनले केही भने छैन भनेदेखि हाम्रो सेल्समै हुन्छ, एनुअल सेल्समा है त। अन हाम्रो के हो त सेल्स। हाम्रो जिपी कति भनेको छ यसले क्वेसनले 20%। र हाम्रो सेल्स कति भनेको छ यसले जम्मा हाम्रो 4 लाख भनेको छ, 4 लाख जति सेल्स छ भनेको छ। अब हेरौँ त हाम्रो कति आउँछ यसमा, 4 लाखको 20% कति आयो त 80,000 बराबरको, ₹80,000 बराबरको है त। र यसपछि अब हाम्रो यहाँ रहेको छ नम्बर बीमा हाम्रो के छ त क्लोजिङ स्टक बराबरको, क्लोजिङ स्टक सोध्दैछ। अब हेरौँ हाम्रो यहाँ के निकाल्न सक्छौँ, क्लोजिङ स्टक बराबरको। अब यो क्लोजिङ स्टक हामीले निकाल्नु पऱ्यो नि त। अब यो क्लोजिङ स्टकमा अब हामीले कुनको आधारमा चाहिँ अब हामीले निकाल्न सक्छौँ भन्दा इन्भेन्ट्री टर्नओभर रेसियोको चाहिँ सहायताबाट हामीले क्लोजिङ स्टक चाहिँ निकाल्न सक्छौँ। इन्भेन्ट्री टर्नओभर रेसियो हाम्रो कति छ 5 टाइम्स बराबरको रहेको छ है त। इन्भेन्टरी टर्नओभर रेसियो भन्ने बित्तिकै हाम्रो कति आउँछ त यसमा, हाम्रो कस्ट अफ गुड्स सोल्ड छ, त्यही भएर हामी कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई हाम्रो के आउँछ त यसमा एभरेज इन्भेन्ट्री अथवा इन्भेन्ट्री है त, एभरेज इन्भेन्ट्री। तर हाम्रो क्वेसनमा चाहिँ अब केही पनि छैन नि त, त्यही भएर हाम्रो यसरी अनि एभरेज इन्भेन्ट्रीको ठाउँमा अथवा हाम्रो क्लोजिङ स्टक नै हुने भइहाल्यो, एभरेज इन्भेन्टरी अथवा क्लोजिङ स्टक। अब यसमा हाम्रो कस्ट अफ गुड्स सोल्ड कसरी आउँछ त भन्दा हाम्रो जति पनि सेल्स छ, सेल्सबाट हामीले जिपी ग्रस प्रफिट घटायो भनेदेखि हाम्रो के आउँछ कस्ट अफ गुड्स सोल्ड आउँछ। यो भयो हाम्रो एभरेज इन्भेन्ट्री, एभरेज के भयो त इन्भेन्टरी, एभरेज इन्भेन्ट्री भइहाल्यो। अब हाम्रो सेल्स हेरौँ त, जम्मा सेल्स हाम्रो कति दिएको छ 4 लाख बराबरको है त, रुपिस कति छ हाम्रो 4 लाख बराबरको। र माइनस हाम्रो जिपी हामीले अघि यहाँ ग्रस प्रफिट कति निकालेको थियो, अघि हेर्दाखेरि 80,000 बराबरको है त, त्यो 80,000 हामीले घटाउन सक्छौँ, यो भइहाल्यो। र यसपछि हाम्रो एभरेज इन्भेन्ट्री, एभरेजमा चाहिँ हाम्रो इन्भेन्ट्री चाहिँ कति रहेको छ भन्ने कुरा भयो। एभरेज इन्भेन्ट्री निकाल्नको लागि हामीलाई ओपनिङ इन्भेन्ट्रीको बारेमा केही इन्फर्मेसन दिएको छ नि, त्यही भएर यो एभरेज इन्भेन्ट्री भन्नु र हाम्रो इन्भेन्ट्री क्लोजिङ इन्भेन्ट्री भनेको एउटै भइहाल्यो है त। र हाम्रो इन्भेन्ट्री टर्नओभर रेसियो कति छ त 5 टाइम्स रहेको छ है त। यसरी चाहिँ हामी यहाँ इन्भेन्ट्री टर्नओभर रेसियोमा चाहिँ हामीले यहाँ 5 लेखौँ त, 5 इक्वल्स टु कति आयो त हाम्रो यसरी 4 लाख। यो हाम्रो यहाँ एभरेज इन्भेन्ट्री भइहाल्यो, 4 लाख माइनस 80,000 गरिदिउँ
र यसरी चाहिँ हाम्रो यहाँ के आयो त एभरेज इन्भेन्ट्री है त हाम्रो यतैबाट 5 लेख्दै आउनुपर्ने थियो हुन त हाम्रो है 5 टाइम्स नै रहेको छ नि त जुन हाम्रो इन्भेन्ट्री टर्नओभर रेसियो भनेको। अब यसरी नै अब हाम्रो कति आयो त्यसमा एभरेज इन्भेन्टरी इक्वल्स टु हाम्रो 4 लाखबाट 80,000 घटाउँदा जम्मा कति आयो त 3,20,000 बराबरको 3,20,000 डिभाइड बाई हाम्रो कति आयो त 5 है त। यो कुराहरू भयो। देयरफोर यसरी चाहिँ हाम्रो एभरेज इन्भेन्ट्री है त एभरेज इन्भेन्टरी इक्वल्स टु 3,20,000 डिभाइड बाई 5 गर्दा जम्मा कति आयो त 64,000 बराबरको है त 64,000 बराबरको चाहिँ आएको पाइन्छ। यो कुराहरू चाहिँ भयो यसमा। अब हामीले के गर्न सक्छौँ त यसमा अरू एभरेज इन्भेन्ट्री भनेको अथवा हाम्रो क्लोजिङ इन्भेन्ट्री भनेको एउटै भइहाल्यो किन भन्दाखेरि हाम्रो ओपनिङ इन्भेन्ट्री त आएन त्यही भएर चाहिँ हाम्रो एभरेज इन्भेन्ट्री इक्वल्स टु क्लोजिङ इन्भेन्ट्री एउटै भइहाल्यो है त। क्लोजिङ इन्भेन्टरी जम्मा कति भयो त रुपियाँ 64,000 बराबरको यो कुरा भयो। अब यसपछि अब हामीलाई के सोधेको छ नम्बर सीमा करेन्ट रेसियो है त नम्बर सीमा हामीलाई के सोधेको छ त करेन्ट रेसियोको बारेमा हामीलाई सोधेको छ। अब करेन्ट रेसियोको बारेमा सोधेको छ भने बित्तिकै के हो त हाम्रो यसरी करेन्ट रेसियो भन्ने बित्तिकै करेन्ट एसेट्स डिभाइड बाई करेन्ट लायबिलिटिज सिए माइनस सिएल भनेपछि करेन्ट डिभाइड बाई माइनस होइन सिए डिभाइड बाई सिएल करेन्ट एसेट डिभाइड बाई करेन्ट लायबिलिटिज। अब यो करेन्ट एसेट चाहिँ अब हाम्रो कति छ त हेरौँ है त करेन्ट एसेट्स हामीलाई इन्फर्मेसन के दिएको छ त छैन डाइरेक्ट हामीलाई क्विक एसिड भनेको छ। अब क्विक एसिड करेन्ट एसिड कसरी निस्किन्छ भन्दा हाम्रो क्विक एसिडमा अब हाम्रो इन्भेन्ट्रीहरूलाई जोड्ने प्लस यदि हाम्रो क्वेसनले अब हामीलाई जस्तै प्रिपेडहरू दिएछ प्रिपेड एक्सपेन्सेसहरू दिएछ भने त्यसलाई जोड्ने त्यति गऱ्यो भनेदेखि हाम्रो के आउँछ करेन्ट एसिड आइहाल्छ। र जसमा चाहिँ अब हामीले के गर्नु पर्यो त करेन्ट लायबिलिटिज घटाउनु पर्ने भयो डिभाइड गर्नुपर्ने भयो। अब क्विक एसिड हेरौँ त हाम्रो क्युए भनेको क्विक एसिड भइहाल्यो। क्विक एसिड हाम्रो कति छ 1,32,000 बराबरको है त कति छ हाम्रो रुपिज 1,32,000 बराबरको प्लस हाम्रो यसमा इन्भेन्ट्री अघि भर्खर हाम्रो निकालेको थियो कति थियो यसमा हेरौँ त 64,000 बराबरको जम्मा 64,000 बराबरको प्लस हाम्रो प्रिपेड एक्सपेन्सेसको बारेमा क्वेसनले हामीले के भनेको छ त भन्दा हाम्रो क्वेसनलाई यसो हेर्दाखेरि छैन। तर यहाँ एउटा कुरा के रहेछ भन्दा हाम्रो ओपनिङ स्टक दिएर छ नि त 60,000 अघि हामीले देखेन है भनेपछि हाम्रो क्लोजिङ स्टक यो भएन नि त यसमा हाम्रो मिस्टेक भयो है। यो अघि हामीले भन्दै थियो क्लोजिङ स्टक छ जस्तो लाग्थ्यो तर अहिले हेर्दाखेरि हाम्रो क्लोजिङ स्टक रहेछ। देयरफोर हाम्रो के हुन्छ त अब यसमा एभरेज इन्भेन्ट्री भन्ने बित्तिकै के हो त ओपनिङ स्टक मैले सर्टकटमा लेखिदिएँ है त ओपनिङ स्टक प्लस स्टक अथवा इन्भेन्ट्री अथवा क्लोजिङ स्टक अथवा इन्भेन्ट्री डिभाइड बाई 2 गऱ्यो भनेदेखि आउँथ्यो यहाँ चाहिँ 64,000 भयो। अब यसलाई सल्भ गरौँ त हाम्रो ओपनिङ स्टक दिएको छ कति छ हेरौँ त क्वेसनमा हाम्रो ओपनिङ स्टक भनेर जम्मा 60,000 बराबरको चाहिँ दिएको छ है त जम्मा कति छ 60,000 प्लस क्लोजिङ स्टक हामीलाई दिएको छैन डिभाइड बाई 2 गर्छौँ डिभाइड बाई 2 भन्दा नि अब 2 चाहिँ अब क्रस मल्टिप्लाई भएर 64,000 पुग्यो 64,000 मल्टिप्लाई बाई 2 गर्दा हाम्रो कति आयो त 1,28,000 बराबरको है त कति आयो 1,28,000 बराबरको आयो। अब यसरी चाहिँ हाम्रो 1,28,000 माइनस 60,000 गर्दा कति आयो त 68,000 बराबर कति छ हाम्रो 68,000 बराबरको आयो है त क्लोजिङ स्टक यस्तो 1,28,000 माइनस 60,000 इक्वल्स टु हाम्रो कति आयो त 68,000 बराबरको चाहिँ यसरी क्लोजिङ स्टक आयो है त। क्लोजिङ स्टक हाम्रो कति आयो त 68,000 भने चाहिँ हाम्रो यहाँ अघिको यो 68,000 भयो है त। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ 68,000 यो भइहाल्यो। र अब हाम्रो के छ त अरू करेन्ट रेसियोमा हाम्रो यो आयो अरे प्रिपेड एक्सपेन्सेसको बारेमा हामीलाई इन्फर्मेसन नि केही पनि दिएन। अब यसलाई चाहिँ अब हाम्रो 1,32,000 प्लस हाम्रो 68,000 गर्दाखेरि जम्मा कति आयो त हाम्रो यसमा जम्मा हाम्रो कति 2 लाख बराबरको 2 लाख बराबरको हाम्रो जम्मा करेन्ट एसेट जम्मा 2 लाख बराबरको रहेछ। र हाम्रो करेन्ट लायबिलिटिज हाम्रो क्वेसनले हेरौँ त कति दिएको छ जम्मा 1 लाख बराबरको है त जम्मा हाम्रो कति दिएको छ त 1 लाख बराबरको। अब यसलाई हामीले निकाल्नु त यसरी 2 लाख डिभाइड बाई 1 लाख गर्दा जम्मा कति छ त 2 अथवा 2:1 एउटै भइहाल्यो है त त्यो चाहिँ यसरी चाहिँ आइहाल्यो। यो भनेको हाम्रो के हो त यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। अब यसपछि हाम्रो सीको चाहिँ अब यसरी करेन्ट रेसियो 2:1 अथवा 2 मात्रै भइहाल्यो त्यो आइहाल्यो। अब हाम्रो यसमा के सोधेको छ अर्को डेट इक्विटी रेसियो सोधेको छ है त नम्बर डीमा हाम्रो डेट इक्विटी रेसियो डेट इक्विटी
रेसियोको कुरा आयो। डेब्ट इक्विटी रेसियो भन्ने बित्तिकै अब हाम्रो के हो त यसमा, जस्तै यहाँ चाहिँ अब हामीले हेर्न सक्छौँ डेब्ट इक्विटी रेसियो है त। लङ टर्म डेब्ट के हुन्छ यसमा, लङ टर्म डेब्ट जसमा अब डिभेन्चर पर्न सक्छ, बोन्डहरू पर्न सक्छ, लङ टर्म लोनहरू पर्न सकिन्छ, लङ टर्म डिभेन्चर्सहरू पर्न सकिन्छ है त। यो भयो लङ टर्म डेब्ट डिभाइड बाई हाम्रो इक्विटी भन्ने बित्तिकै के हो त, जसमा चाहिँ हामीले सेयर होल्डर्सहरूको इक्विटी भनेर चाहिँ हामीले बुझ्छौँ। तर यसमा चाहिँ जुन हाम्रो डेब्ट इक्विटी रेसियो निकाल्दाखेरि चाहिँ सेयर होल्डर्स मात्रै पर्दैन कि इक्विटी मात्रै नपरेर चाहिँ हाम्रो प्रिफरेन्स सेयर होल्डर्सहरू पनि पर्छ है, त्यो कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। सेयर होल्डर्स इक्विटी मल्टिप्लाई बाई 100। अब लङ टर्म डेब्ट भनेको हाम्रो कति रेसियो हुन्छ, जम्मा क्वेसनले दिएको हामीलाई लङ टर्म डेब्ट भनेर 1,70,000 बराबरको रहेको छ। जम्मा कति छ त, रुपिस 1,70,000 बराबरको डिभाइड बाई हाम्रो सेयर होल्डर्स इक्विटी। सेयर होल्डर्स इक्विटी हाम्रो कति छ हेरौँ त, जसमा हाम्रो जम्मा 2 लाख बराबरको रहेछ। सेयर होल्डर्स इक्विटी जम्मा कति छ, रुपिस 2 लाख बराबरको है त। यसरी आयो र यसरी 1,70,000 डिभाइड बाई 2 लाख गर्दाखेरि जम्मा हाम्रो कति आयो त, 0 पोइन्ट कति आयो यसमा हाम्रो सेयर होल्डर्स इक्विटी भनेको। फेरि अब हाम्रो फेरि यसमा हाम्रो के छ, इक्विटी सेयर क्यापिटल यस्तो प्रिफरेन्स सेयर क्यापिटल पनि छ नि त। अघि हामीले भनेको थियो जुन सेयर होल्डर क्यापिटलमा चाहिँ यदि प्रिफरेन्स सेयर क्यापिटल छ भनेदेखि चाहिँ यदि जुन हाम्रो डेब्ट इक्विटी रेसियो निकाल्ने हो भनेदेखि त्यो इक्विटीको अर्थ चाहिँ हाम्रो प्रिफरेन्स सेयर क्यापिटल पनि हाम्रो इन्क्लुड हुन्छ भनेर चाहिँ हामीले त्यसमा चाहिँ कुरा गरेका थियौँ है त। त्यो कुरा भयो। अब यसरी चाहिँ हामीले यो प्रिफरेन्स सेयर क्यापिटल पनि एड गर्नु पर्यो र त्यति मात्र नभएर हामीलाई थाहा छ सेयर होल्डर्स भन्ने बित्तिकै रिटेन अर्निङ्स अथवा रिजर्भ एन्ड सरप्लस एड गर्नुपर्ने भयो। र यदि चाहिँ हाम्रो प्रिलिमिनरी एक्सपेन्सेस अथवा हाम्रो फिक्टिटियस एसेट्सहरू छ भनेदेखि त्यसलाई हामीले लेस गर्नुपर्ने थियो भने चाहिँ यो हाम्रो प्रिलिमिनरी एक्सपेन्सेस हाम्रो दिएछ त्यसलाई हामीले यसरी 10,000 लेस गर्नुपर्ने भयो। अब हेरौँ त हामी एउटा वर्किङ नोटै बनाउँ न त यसमा। जस्तै हाम्रो यहाँ रहेको छ एउटा वर्किङ नोट अन्तर्गत हाम्रो सेयर होल्डर्स नि इक्विटी निकाल्न लाग्यो है त, जसमा चाहिँ अब हामीले के गर्नु पर्यो, इक्विटी सेयर क्यापिटल। इक्विटी सेयर क्यापिटल हाम्रो कति थियो कि 2 लाख थियो, 2 लाखलाई एड गर्नुपर्ने भयो। त्यसमा हामीले के एड गर्नुपर्ने भयो त, यसरी एड प्रिफरेन्स है त, एड प्रिफरेन्स सेयर है त, एड प्रिफरेन्स सेयर। हेरौँ त हाम्रो प्रिफरेन्स सेयर चाहिँ जम्मा चाहिँ कति रहेको छ, हाम्रो जम्मा 1 लाख बराबरको रहेको छ। कति छ, 1 लाख बराबरको रुपिस भइहाल्यो। र प्रिफरेन्स पछि अब हाम्रो रिटर्न अर्निङ्स अथवा रिजर्भ एन्ड सरप्लस केही छ भने एड गर्नु पर्यो है त। रिजर्भ एन्ड सरप्लस छैन, रिटर्न अर्निङ हाम्रो 50,000 बराबरको चाहिँ रहेको छ है त। यसमा हाम्रो कति आउँछ, रिटर्न अर्निङ 50,000 बराबरको। अब यसमा हामीले लेस गर्छौँ, त्यो भनेको हाम्रो प्रिलिमिनरी एक्सपेन्सेस है त। प्रिलिमिनरी एक्सपेन्सेसलाई है त जम्मा हाम्रो कति छ हेरौँ त, प्रिलिमिनरी एक्सपेन्सेस भनेर हाम्रो जम्मा 10,000 छ। यसलाई चाहिँ हामी राख्न सक्छौँ है त, रुपिस 10,000लाई हामीले यसरी राख्नुपर्ने भयो, घटाइदिउँ। अब हेरौँ त क्यालकुलेट गरेर हेर्दा कति आउँछ हाम्रो, 2 लाख प्लस 1 लाख प्लस 50,000 माइनस 10,000 गर्दा कति आयो, 3,40,000। यो 3,40,000 बराबरको चाहिँ आयो। यो 3,40,000 भने के हो, सेयर होल्डर्स इक्विटी फन्ड है त। सेयर होल्डर्स इक्विटी भयो, जम्मा कति छ, 3,40,000। यसमा चाहिँ हाम्रो रुपिस कति आयो त, 3,40,000। अब हेरौँ त हाम्रो कति आउँछ, 1,70,000 डिभाइड बाई 3,40,000 गर्दा जम्मा हाम्रो कति आयो त, 0.5 अथवा यसलाई हामीले पर्सेन्टेजमा राख्दाखेरि हाम्रो कति आयो त, 50% आयो। मल्टिप्लाई बाई 100 गर्दाखेरि कि यसमा है, त्यो भइहाल्यो। र अब यसै गरी अब हामी यहाँ अरू कुरा हेर्न सक्छौँ यसैमा। जस्तै यो कुरा त भइहाल्यो। अब अरू के सोधेको छ त हामीले हेरौँ त, नम्बर ईमा यसमा डेब्ट टु द टोटल क्यापिटल रेसियो है त। डेब्ट टु द टोटल क्यापिटल रेसियो चाहिँ सोधेको छ हाम्रो। के भयो त यसरी, नम्बर ईमा डेब्ट टु क्यापिटल रेसियो भनेर है त। डेब्ट टु द क्यापिटल रेसियो अथवा टोटल क्यापिटल भयो है यसमा है, टोटल क्यापिटल रेसियो। अब डेब्ट भन्ने बित्तिकै हामीलाई थाहा छ लङ टर्म डेब्ट कुरा आइहाल्यो यसमा, लङ टर्म डेब्टको कुरा आयो। र जसमा चाहिँ अब हामीले जुन
टोटल क्यापिटल भन्ने बित्तिकै हाम्रो टोटल क्यापिटल इम्प्लोइड, हामीले चाहिँ व्यवसायमा चाहिँ जम्मा चाहिँ कति क्यापिटल, कति पुँजी चाहिँ हामीले इम्प्लोइड गरेका छौँ भन्ने कुरा भयो है त। टोटल क्यापिटल क्यापिटल भएछ। टोटल क्यापिटल के हो त हाम्रो यसरी इम्प्लोइड भन्ने कुरा चाहिँ रह्यो यसमा है त। अब यसमा अब हामीले पर्सेन्टेजमा राख्ने भयो, मल्टिप्लाई बाई 100 गर्नु परिहाल्यो। र यसमा चाहिँ अब हामीलाई हेरौँ है त कसरी चाहिँ हामीले टोटल क्यापिटल इम्प्लोइड निकाल्छौँ भन्ने कुरा भयो यसमा। वर्किङ नोटमा निकालौँ, जसमा हामीले सुरुमा यसरी वर्किङ नोटमा चाहिँ हाम्रो चाहिँ जति पनि हाम्रो के छ त सेयर है त, सेयर होल्डर्स इक्विटी, सेयर होल्डर्स इक्विटी प्लस हाम्रो यो टोटल क्यापिटलमा चाहिँ के पनि आउने भयो भन्दा चाहिँ हाम्रो लङ टर्म लोनहरू प्लस हाम्रो लङ टर्म लोन अन्तर्गत पर्ने भनेको त्यही हो। लङ टर्म लोन, लङ टर्म डेब्टहरूमा जस्तै लङ टर्म हाम्रो लाइबिलिटी, लङ टर्म लाइबिलिटिज अथवा हाम्रो लङ टर्म बोन्ड, लङ टर्म डिभेन्चर भनौँ न, डिभेन्चर भइहाल्यो, त्यो कुराहरू सबै पर्छ हाम्रो यसमा। प्लस अब यसलाई हामी के भन्न सक्छौँ, लङ टर्म डेब भनौँ न, लङ टर्म डेब भन्ने पर्ने भयो। र यसरी चाहिँ अघि नै हामीले यहाँ निकालिसकेका छौँ। सेयर होल्डर्स इक्विटी हामीले कति निकालेको थियो अघि, 3,40,000 बराबरको रुपिस कति थियो, 3,40,000 बराबरको। प्लस अब लङ टर्म डेब्ट हाम्रो कति छ क्वेसनले दिएको हेरौँ त, जसमा चाहिँ हाम्रो लङ टर्म डेब्ट भनेर हामीले 1,70,000 बराबर दिएको छ है त। जम्मा कति छ, 1,70,000 बराबरको यो कुराहरू भयो। यसरी चाहिँ हामी हेरौँ त 3,40,000 प्लस 1,70,000 गर्दा जम्मा कति आयो त, 5,10,000 बराबरको, 5,10,000 बराबरको चाहिँ यसरी आयो है त। जम्मा हाम्रो के छ, 5,10,000 बराबरको। लङ टर्म डेब भन्ने बित्तिकै हाम्रो कति छ त यसमा, लङ टर्म डेब भन्ने बित्तिकै हाम्रो थाहा छ 1,70,000 बराबरको आइहाल्यो। र यसरी हाम्रो अब अरू के छ त, क्यापिटल इम्प्लोइड भनेर हामीले भर्खरै रुपिस भने 5,10,000 निकाल्यौँ। अब यसलाई हेरौँ त, मल्टिप्लाई बाई 100 गर्दा कति आउँदो रहेछ, 1,70,000 डिभाइड बाई 5,10,000 मल्टिप्लाई बाई 100 गर्दा जम्मा हाम्रो 33.33% आउने रहेछ है त। 33.33% चाहिँ आउने रहेछ। यति भयो है त हाम्रो डेब्ट टु टोटल क्यापिटल रेसियो चाहिँ। यस्तै क्वेसन हो हामीलाई इक्जाममा सोध्ने, मजाले हामीलाई फर्मुला थाहा हुनु पर्यो। र यसरी जुन हाम्रो सेयर होल्डर्स अनि फन्डहरूमा के पर्छ, टोटल क्यापिटल इम्प्लोइडमा हाम्रो के पर्छ भनेर चाहिँ हामीलाई थाहा हुनु पर्यो है त। यसरी हाम्रो क्वेसन नम्बर 3 पनि सक्यो। र यसपछि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 4 है त। र हेरौँ त, जसमा अब हामीलाई के भनेको छ भन्दा, द फलोइङ आर द इन्फर्मेसन एक्सट्र्याक्टेड फ्रम द बुक्स अफ द कम्पनी, कम्पनीको चाहिँ बुक्सबाट चाहिँ हामीलाई चाहिँ यसरी चाहिँ केही इन्फर्मेसनहरू चाहिँ झिकेर चाहिँ लिएर आएको छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। जस अन्तर्गत चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ के छ त यसमा भन्दा, नेट प्रफिट आफ्टर इन्ट्रेस्ट एन्ड द ट्याक्स है त। भने मतलब नेट प्रफिट आफ्टर इन्ट्रेस्ट एन्ड द ट्याक्स भने चाहिँ यस्तो प्रफिट जसमा चाहिँ ब्याज पनि काटिसक्यो र हामीले ट्याक्स अर्थात् कर पनि हामीले घटाइसक्यौँ भन्ने कुरा आयो। र यसरी इन्ट्रेस्ट र ट्याक्स हामीले घटाइसकेको पछि हाम्रो जम्मा प्रफिट कति छ अरे, 1 लाख, जसलाई हामी के भन्न सक्छौँ, नेट प्रफिट आफ्टर ट्याक्स पनि भन्न सक्छौँ है त। र करेन्ट लाइबिलिटिज हाम्रो कति छ, 3 लाख बराबरको। र हाम्रो फिक्स एसेट कति छ, 6,50,000 बराबरको। र हाम्रो क्यापिटल इम्प्लोइड कति छ, जम्मा 15 लाख बराबरको। क्यापिटल इम्प्लोइड भनेपछि अघि हामीले हेरिसक्यो के पर्छ त हाम्रो क्यापिटल इम्प्लोइड अन्तर्गत। क्यापिटल इम्प्लोइड अन्तर्गत हाम्रो पर्ने भनेको सबै सेयर होल्डर्स फन्ड अन्तर्गत चाहिँ पर्ने कुराहरू सबै पर्ने भयो। जस्तै हाम्रो इक्विटी सेयर क्यापिटल, प्रिफरेन्स सेयर क्यापिटल अथवा कमन सेयर क्यापिटलहरू भयो, अथवा कमन सेयर इक्विटी भनौँ न यसमा। र प्लस हाम्रो रिटर्न अर्निङहरू भयो, र रिजर्भ एन्ड सरप्लसहरू पर्ने भयो। र यदि हाम्रो केही जस्तै हाम्रो डिस्काउन्ट अन द इस्यु अफ द सेयर्सहरू भयो त्यसलाई लेस गर्नु पर्यो। र त्यसै गरी हाम्रो प्रिलिमिनरी एक्सपेन्सेस अथवा मिसलेनियस एक्सपेन्सेस छ भनेदेखि त्यसलाई हामीले लेस गर्नु पर्यो। त्यसपछि हाम्रो के आउँछ त, क्यापिटल इम्प्लोइड आउँछ है त। र यसरी चाहिँ हाम्रो लङ टर्म डेब्ट जसमा चाहिँ 10% इन्ट्रेस्ट भनेको छ, लङ टर्म डेब्ट चाहिँ 10% इन्ट्रेस्टको दरले चाहिँ कति छ भनेको छ, जम्मा चाहिँ हाम्रो 3 लाख बराबरको भनेको छ। र त्यसै गरी हाम्रो यहाँ रहेको छ फिक्स एसेट्स टर्नओभर रेसियोमा जम्मा कति छ त, 2.5 टाइम्स है त। र रिक्वायर्डमा रहेको छ हामीले यहाँ हेर्न सक्छौँ। रिक्वायर्ड अन्तर्गत यहाँ हामीले यसैबाट गर्न सक्छौँ। यसरी कति छ त हाम्रो नम्बर एमा करेन्ट रेसियो, र नम्बर बीमा हाम्रो नेट प्रफिट रेसियो, र नम्बर सीमा हाम्रो रिटर्न अन द क्यापिटल इम्प्लोइड, र नम्बर डीमा रिटर्न अन द सेयर होल्डर्स इक्विटी। केही गाह्रो छैन है, यसलाई मजाले हेर्नु होला। हामी यसरी गर्छौँ। नम्बर एमा हाम्रो के सोधेको छ, करेन्ट रेसियो है त। करेन्ट रेसियोको बारेमा हामीलाई सोधेको छ। करेन्ट रेसियो भन्ने बित्तिकै हाम्रो के हो त, यसरी करेन्ट एसेट्स डिभाइड बाई हाम्रो के हो त, करेन्ट लाइबिलिटिज।
करेन्ट लाइबिलिटिज भइहाल्यो। र यसरी चाहिँ अब हामीले हेर्न सक्छौँ जसमा चाहिँ हाम्रो यहाँ रहेको छ करेन्ट एसिड्स भन्ने बित्तिकै के हो त करेन्ट एसिड हामीलाई यहाँ क्वेसन दिएको छ त हाम्रो क्वेसनले के इन्फर्मेसन छैन है इन्फर्मेसन दिएको छैन हामीलाई यसमा अब करेन्ट लाइबिलिटी चाहिँ दिएको छ जम्मा 3 लाख बराबरको रहेको छ है त करेन्ट लाइबिलिटी जम्मा कति छ त 3 लाख बराबरको चाहिँ हामीलाई चाहिँ यहाँ इन्फर्मेसनमा चाहिँ दिएको छ। अब हेरौँ है त हाम्रो के आउँछ करेन्ट एसिडको हामीले इन्फर्मेसन दिएको छैन क्यापिटल इम्प्लोइड भइहाल्यो फिक्स एसिड्स 6,50,000 भइहाल्यो करेन्ट लाइबिलिटिज हाम्रो कति छ 3 लाख हेरौँ है त करेन्ट लाइबिलिटिजको पहिला भ्यालु राखौँ त जम्मा हाम्रो 3 लाख बराबरको र यसै गरी हाम्रो यहाँ रहेको छ करेन्ट एसिड्स हामीलाई चाहियो होइन करेन्ट एसिड्सको लागि अब हामीले कुनद्वारा चाहिँ अब हामीले करेन्ट एसिड चाहिँ निकाल्न सक्छौँ जस्तै फिक्स एसिड्स त हामीलाई दिएकै छ र हाम्रो क्यापिटल इम्प्लोइड पनि भइहाल्यो करेन्ट लाइबिलिटिज पनि भइहाल्यो अब चाहिँ हामीलाई के चाहियो त करेन्ट एसिडको कुरा आयो है त अब के तरिका होला त एकपल्ट सोच्नु त मजाले हाम्रो करेन्ट एसिड्स निकाल्ने के होला त जस्तै हामीलाई चाहिँ एउटा कुरा के थाहा हुनुपर्छ भन्दा हाम्रो ब्यालेन्स सिटको चाहिँ यसरी टोटल एसिड साइड र टोटल लाइबिलिटी साइड के हुन्छ हाम्रो बराबर हुन्छ जस्तै यो हाम्रो के भयो त एउटा ब्यालेन्स सिट छ है यो ब्यालेन्स सिट भयो जसमा चाहिँ हाम्रो फिक्स एसिडको कुरा आयो र करेन्ट एसिड कुरा आयो जति फिक्स एसिड र करेन्ट एसिड्सहरू जोडेपछि हाम्रो के आयो भनेको हाम्रो टोटल एसिड आयो यो भयो र यसरी चाहिँ हाम्रो यो सेयर क्यापिटलहरू आयो प्लस हाम्रो यसमा लङ टर्म अनि यदि लाइबिलिटिजहरू छ भनेदेखि हाम्रो त्यो आयो र यसरी करेन्ट लाइबिलिटी छ भनेदेखि त्यो आयो त्यसबाट चाहिँ सबै हाम्रो जोडेर के आउँछ त टोटल लाइबिलिटी साइड आउँछ यो कुरा भयो यसको यो र यो के हुनु पऱ्यो बराबर हुनु पऱ्यो भनेपछि हामीले चाहिँ अब के गर्न सक्छ भन्दा जुन चाहिँ हाम्रो टोटल यो क्यापिटल साइड हुन्छ नि यो टोटल क्यापिटल साइडबाट चाहिँ यदि हामीले यो फिक्स एसिड घटायो भनेदेखि त्यो बेलामा हाम्रो करेन्ट एसिड आउँछ कि आउँदैन आउँछ है त कन्सेप्ट बुझ्नु है जस्तै हाम्रो यो यदि टोटल यो हाम्रो यो र यो बराबर हो भनेदेखिपछि है यसबाट हामी जति आउँछ यसबाट हाम्रो यदि फिक्स एसिड घटायो भनेदेखि त्यसमा हाम्रो करेन्ट एसिड ब्यालेन्सिङ फिगर हुन्छ कि हुँदैन हुन्छ हो त्यसै गरी चाहिँ यसलाई चाहिँ हामीले यसैको कन्सेप्टको आधार लिएर चाहिँ अब हामी यहाँ एउटा वर्किङ नोट गर्छौँ है त वर्किङ नोट्स हेरौँ त अब हामीले यसमा गर्नु सक्ने भनेको जस्तै अब के हुन्छ त यसमा हामीलाई करेन्ट एसिड चाहिन्छ के चाहिन्छ करेन्ट एसिड अर्थात् सिए भनौँ न है सर्टकटमा लेखिदिन्छु मैले करेन्ट एसिड्स हजुरहरू चाहिँ करेन्ट एसिडै भनेर लेख्नु होला करेन्ट एसिड्स भन्ने बित्तिकै हाम्रो के हो त जस्तै हाम्रो लाइबिलिटी साइड अब अघि भने जस्तै टोटल लाइबिलिटी साइडमा हामीले के जोड्नु पर्थ्यो सेयर क्यापिटल प्लस हाम्रो यदि लङ टर्म लाइबिलिटी छ भने त्यसलाई जोड्नु पऱ्यो प्लस हाम्रो यदि नि हाम्रो के छ करेन्ट लाइबिलिटी छ भने जोड्नु पऱ्यो भने भयो अब हेरौँ त हाम्रो जसमा चाहिँ क्यापिटल इम्प्लोइड भनेर डाइरेक्ट दिएको छ क्यापिटल इम्प्लोइड भन्ने बित्तिकै हाम्रो सेयर क्यापिटल पनि कभर गर्यो यसले लङ टर्म लाइबिलिटी पनि कभर गर्यो तर करेन्ट लाइबिलिटीलाई यसले कभर गरेन भने चाहिँ डाइरेक्ट हामीलाई यो त दिइसक्यो अब यसमा हामीले डाइरेक्ट करेन्ट लाइबिलिटी जोड्यो भनेदेखि हाम्रो के आउनु भयो त टोटल लाइबिलिटिज भने चाहिँ क्यापिटल इम्प्लोइडमा अब हाम्रो कति दिएको छ 15 लाख है त 15 लाख दिएको छ त्यो 15 लाखमा चाहिँ हाम्रो चाहिँ जुन यो लङ टर्म डेप चाहिँ इन्क्लुड छ किन भन्दाखेरि यो लङ टर्म डेप प्लस सेयर क्यापिटल जोड्यो भनेदेखि हाम्रो क्यापिटल आउँछ है त त्यो कुराहरू भयो यसमा हाम्रो करेन्ट लाइबिलिटिज कति छ त 3 लाख बराबरको छ यसरी आयो र माइनस अब हामीले के घटाउनुपर्छ भने त्यो फिक्स एसिड हाम्रो कति छ त 6,50,000 यो कुरा भयो कतै रुपिस लेख्यो कतै लेखेन अब केही भएन है त हजुरहरूले लेख्नु होला 15 लाख प्लस 3 लाख माइनस 6,50,000 गर्दा जम्मा कति आयो त हाम्रो यसमा 11,50,000 बराबरको 11,50,000 बराबरको चाहिँ आयो करेन्ट एसिड भनेर हेर्नु त 11,50,000 डिभाइड बाई 3 लाख गर्दा हाम्रो कति आयो त जसमा चाहिँ यसको चाहिँ हाम्रो जम्मा यसरी हिसाब गर्दाखेरि 3.83333 आछ है त त्यही भएर हामी 3.833 सम्म मात्रै लेखिदिन्छौँ अथवा अब हामीले यदि टाइम्स पनि हो अथवा 1:1 पनि लेख्न सक्छौँ यो कुरा भयो है त र ए पनि सक्यो र नम्बर बीमा हाम्रो ए सकेपछि नम्बर बीमा नेट प्रफिट रेसियो भनेको छ है त नम्बर बीमा हाम्रो के सोधेको छ त यसले नेट प्रफिट रेसियो अब नेट प्रफिट रेसियो हामीले कसरी निकाल्छौँ भन्दा जसमा चाहिँ हाम्रो नेट प्रफिट डिभाइड बाई जहिले पनि नेट प्रफिट हामीले केमा निकाल्छौँ सेल्समा निकाल्छौँ त्यो कुराहरू भयो रेसियो भन्ने बित्तिकै अब हाम्रो यहाँ मल्टिप्लाई बाई 100मा पनि हामी एक्सप्रेस गर्न सक्छौँ है त नेट प्रफिट अब हामीलाई कति दिएको छ त एमाउन्ट नेट प्रफिट आफ्टर इन्ट्रेस्ट एन्ड द ट्याक्स भनेर 1 लाख दिएको छ
त्यो हाम्रो कति भयो त यसमा 1 लाख भइहाल्यो 1 लाख डिभाइड बाई हाम्रो सेल्स कति छ त जम्मा हाम्रो चाहिँ सेल्स रहेको छ हाम्रो यसमा कतै हामीले सेल्स दिएको छ त यसमा क्वेसनमा अब हामीले सेल्स पनि निकाल्नु पर्ने अवस्था भयो जस्तो है यहाँ फिक्स एसेट टर्नओभर रेसियोबाट हाम्रो सेल्स आउँछ है त अब फेरि हामी यहाँ गर्छौँ वर्किङ नोट नम्बरमा फिक्स एसेट टर्नओभर रेसियो फिक्स एसेट टर्नओभर रेसियो भनेपछि टर्नओभर भन्ने बित्तिकै हाम्रो सेल्स अथवा टोटल सेल्स अरू हाम्रो नेट सेल्स भइहाल्यो यसमा अब हाम्रो के गर्नु पर्यो त यो सेल्सबाट हामीले यहाँ घटाउनु पर्ने भनेको फिक्स एसेट भयो त मल्टिप्लाई बाई 100 को कुरा आउँछ सेल्स अब हामीलाई थाहा नै छैन र फिक्स एसेट टर्नओभर रेसियो भनेर हाम्रो कति दिएको छ 2.5 टाइम्स दिएको छ है त 2.5 टाइम्स दिएको छ अथवा हाम्रो के भयो त्यसमा अब सेल्स अब हामीले दिएको छ नि यसलाई हामी सेल्स चाहिँ लेखिहाल्छौँ मल्टिप्लाई बाई 100 हेरौँ है त अब हाम्रो यहाँ कति आउँछ भनेर यसरी यसमा भन्दा पनि हाम्रो त तलपट्टि हो नि त हाम्रो अलिकति यहाँ कति छ त सेल्स हामीलाई थाहा भएन यस 2.5 टाइम्स भइहाल्यो यसरी यो हाम्रो उयो भनेको फिक्स एसेट टर्नओभर रेसियो भनेको त्यही भएर चाहिँ अब हाम्रो सेल्स दिएको छैन र हाम्रो फिक्स एसेट कति दिएको छ हेरौँ त क्वेसनले जम्मा हामीलाई 6,50,000 बराबरको दिएको छ है त 6,50,000 भइहाल्यो मल्टिप्लाई बाई अब यो त अब हाम्रो रेसियो भने पनि यो हाम्रो रेसियोमा दिएको छ नि त त्यही भएर पर्सेन्टेजमा दिएको छैन त्यही भएर हामी यसलाई 100 गर्दैनौँ है त यसरी चाहिँ हाम्रो टर्नओभर रेसियो भने चाहिँ यति आयो सेल्स डिभाइड बाई फिक्स एसेट भनेर अब देयरफोर हाम्रो सेल्स कति आयो हेरौँ त मल्टिप्लाई गरेर हेरौँ त यसमा हाम्रो 6,50,000 मल्टिप्लाई बाई 2.5 गर्दाखेरि जम्मा हाम्रो 16 लाख कति आयो यसमा 16,25,000 बराबरको चाहिँ हाम्रो सेल्स रहेछ है त यसरी आयो हाम्रो 16,25,000 बराबरको यो कुराहरू भयो यहाँ होइन यो हाम्रो अघि झुकेर यहाँ लेखे हो र यसरी चाहिँ हाम्रो 1 लाख डिभाइड बाई 16,25,000 भने चाहिँ हाम्रो कति आउँछ यसमा मल्टिप्लाई बाई 100 गरेर चाहिँ 6.15% है त 6.15% चाहिँ हाम्रो नेट प्रफिट रेसियो चाहिँ आयो है त यो कुरा भयो अब यसपछि चाहिँ अब हाम्रो यहाँ के छ नेट प्रफिट रेसियो पछि नम्बर सीमा चाहिँ यहाँ रहेको छ रिटर्न अन द क्यापिटल इम्प्लोइडमा चाहिँ हाम्रो कति रिटर्न भयो भन्ने कुरा गरेको छ है त रिटर्न अन क्यापिटल इम्प्लोइड है त यसरी रिटर्न अन क्यापिटल इम्प्लोइड अब रिटर्न अन क्यापिटल इम्प्लोइडमा अब हाम्रो यहाँ के होला त नेट प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई अब हुन त हाम्रो यसमा धेरै फर्मुलाहरू रहेको छ है हुन त यसरी धेरै कुराहरू छ अब यसमा अब जुन लगाए पनि हुन्छ है त अब यसरी चाहिँ अब हामीले भनौँ न यसमा जस्तै हाम्रो रिटर्न अन द क्यापिटल इम्प्लोइड भनेपछि हाम्रो चाहिँ विशेष गरी यहाँ फर्मुला हुन्छ हाम्रो नेट प्रफिट आफ्टर है त यसलाई हामी लेखौँ त यसमा नेट प्रफिट आफ्टर ट्याक्स गर्ने तर यसमा हामीले फेरि के जोड्नु पर्यो इन्ट्रेस्ट जोड्नु पर्यो है त डिभाइड बाई हाम्रो के आउँछ यसरी क्यापिटल इम्प्लोइड भनेर आउने भयो त क्यापिटल इम्प्लोइड यसरी चाहिँ आउँछ है त यो कुराहरू भयो मल्टिप्लाई बाई 100 यसरी हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स भनेर हामीलाई क्वेसनले कति दिएको छ त 1 लाख बराबरको आफ्टर ट्याक्स प्लस त्यसमा इन्ट्रेस्ट पनि घटा प्लस अब हामी इन्ट्रेस्ट गर्छौँ है त इन्ट्रेस्ट अब हाम्रो कति आउँछ भन्दा यो लङ टर्म डेटमा दिएको इन्ट्रेस्ट 3 लाखको 10% इन्ट्रेस्ट कति हो त 30,000 है त 3 लाखको 10% 30,000 भयो यसरी क्यापिटल इम्प्लोइड हेरौँ त हाम्रो क्वेसनले कति दिएको छ हामीलाई जम्मा 15 लाख बराबरको है त जम्मा कति छ 15 लाख बराबरको मल्टिप्लाई बाई 100 यसरी आउनु भयो है त अब हेरौँ त हाम्रो 1 लाख प्लस 30,000 गर्दा 1,30,000 डिभाइड बाई हाम्रो 15 लाख मल्टिप्लाई बाई 100 गर्दा कति आयो त हाम्रो यसमा 8.67% हो यो के हो त हाम्रो रिटर्न अन द क्यापिटल इम्प्लोइड यो कुरा भयो है त र यसपछि अब हाम्रो नम्बर डीमा रहेको चाहिँ यसमा के छ त हेरौँ त रिटर्न अन द सेयर होल्डर्स इक्विटीहरूमा चाहिँ हाम्रो रिटर्न चाहिँ कति भयो भन्दै चाहिँ एकदम सजिलो छ हामीले डाइरेक्ट नेट प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई सेयर होल्डर्स इक्विटी गर्छौँ त्यसबाट हाम्रो आयो है त हाम्रो नम्बर डीमा के रहेको छ त यसमा रिटर्न अन द सेयर होल्डर्स इक्विटी है त रिटर्न अन सेयर होल्डर्स
सेयर होल्डर्स इक्विटीको कुरा आयो यसमा इक्वल्स टु हाम्रो कति छ त नेट प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई हाम्रो सेयर होल्डर्स इक्विटी है त सेयर होल्डर्स इक्विटीको कुरा आयो यसरी हामीले हेर्न सक्छ यसमा है त सेयर होल्डर्स इक्विटी भयो अब यसमा अब हेर्छौँ हामी नेट प्रफिट आफ्टर ट्याक्स अघि हामीले हेरिसक्यौँ जसमा हामीलाई ठ्याक्कै 1 लाख बराबरको दिएको छ अब चाहिँ हामीलाई के क्वेरी चाहियो भन्दाखेरि चाहिँ सेयर होल्डर्स इक्विटी चाहिँ कति हो भन्ने कुरा भयो है त जसमा हामीलाई क्यापिटल इम्प्लोइड दिएको छ 15 लाख यो क्यापिटल इम्प्लोइडमा हाम्रो आउने भनेको त्यही हो एउटा हाम्रो लङ टर्म डेब्ट आउँछ प्लस हाम्रो सेयर होल्डर्सहरू फन्ड आउँछ अब यो क्यापिटल इम्प्लोइडमा हाम्रो लङ टर्म डेब्ट घटायो भनेदेखि हाम्रो के आयो त सेयर होल्डर्स फन्ड आयो भने चाहिँ 15 लाख माइनस 3 लाख गर्दा हाम्रो कति आयो त 12 लाख आयो भने त्यो सेयर होल्डर फन्ड्स भयो क्यापिटल इम्प्लोइडबाटै त्यहाँ लङ टर्म डेब्ट घटायो भनेदेखि हाम्रो के आयो त सेयर होल्डर्स फन्ड आयो भने चाहिँ हाम्रो कति घटाएको थियो 15 लाखबाट हामीले के घटायो 3 लाख जम्मा कति आयो त्यसमा 12 लाख बराबरको है त रिटर्न भने चाहिँ हामी 100 मा राख्यौँ पर्सेन्टेजमा आउँदाखेरि सजिलो हुन्छ यसो गर्दा कति आयो त हाम्रो 1 लाख डिभाइड बाई 12 लाख मल्टिप्लाई बाई 100 गर्दा जम्मा हाम्रो 8.33% चाहिँ आयो है त यति चाहिँ हाम्रो यहाँ रहेको छ एकदमै सजिलो रहेको छ यसमा यति भयो यति गऱ्यो भनेदेखि अब हाम्रो 10 मार्क्स त आउने नै भइहाल्यो यति भइहाल्यो र यसपछि हेरौँ त अर्को हाम्रो यहाँ क्वेसन के रहेछ लास्ट क्वेसन छ यो आजको लागि हाम्रो यसमा चाहिँ र यो हाम्रो क्वेसन नम्बर के भयो त यो 5 भयो है त यहाँ भनेको छ द फलोइङ फिगर वेयर एक्सट्र्याक्टेड फ्रम द बुक अफ द कम्पनी जसमा चाहिँ हाम्रो कमन स्टक रुपिस 100 चाहिँ फेस भ्यालु भएको 2 लाख बराबरको छ र प्रिफरेन्स स्टक 50 रुपियाँ चाहिँ यसको फेस भ्यालु भएको चाहिँ 1 लाख बराबर रहेको छ र नेट इन्कम आफ्टर ट्याक्स 45,000 र इन्ट्रेस्ट एक्सपेन्सेस 12,000 र हाम्रो टोटल एसेट्स फर द करेन्ट इयरको लागि चाहिँ टोटल एसेट जम्मा 4,50,000 र मार्केट प्राइस अफ द कमन स्टक इन्ड अफ द करेन्ट इयर त्यो करेन्ट इयरको चाहिँ इनमा चाहिँ हाम्रो मार्केट प्राइस अफ द कमन स्टक चाहिँ जम्मा कति छ त 12.75 पर सेयर भन्ने भयो र सेयर होल्डर्स इक्विटी फर द करेन्ट इयर हाम्रो 3,60,000 र इक्विटी डिभिडेन्ड्स वेयर पेड एट द रेट अफ रुपिज 10 पर सेयर भनेछ है त भनेपछि मतलब हाम्रो चाहिँ इक्विटी डिभिडेन्ड भने मतलब इक्विटी सेयर होल्डरहरूलाई चाहिँ एउटा सेयर बराबरको चाहिँ 10 रुपियाँ चाहिँ यसरी डिभिडेन्डको रूपमा चाहिँ पे गर्ने भन्ने कुरा चाहिँ यसले बुझ्यो है त के भयो त यसमा इक्विटी सेयर होल्डर्सहरूलाई एउटा सेयर होल्ड गरे बराबरको चाहिँ 10 रुपियाँ बराबरको चाहिँ डिभिडेन्ड दिने भन्ने कुरा भयो है त र रिक्वायर्डमा हाम्रो यहाँ रहेको छ नम्बर एमा रिटर्न अन द एसेट्स नम्बर बीमा रिटर्न अन द कमन सेयर होल्डर्स इक्विटी र नम्बर सीमा हाम्रो अर्निङ पर सेयर र नम्बर डीमा हाम्रो प्राइस अर्निङ रेसियो हेरौँ है त हाम्रो एकदम सजिलो रहेको छ जब 4वटा कुरा सोधेका त्यसलाई हामी कभर गरिहाल्छौँ है त जसमा चाहिँ हाम्रो यसरी हेर्न सक्छौँ रिटर्न अन एसेट्समा चाहिँ रिटर्नको कुरा गर्यो यसले रिटर्न अन द एसेट्स भन्ने बित्तिकै हाम्रो के आउँछ त यसमा हामीलाई थाहा छ जसमा चाहिँ हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट यदि इन्ट्रेस्ट छ भनेदेखि यो हामीले इन्ट्रेस्ट एड गर्नु पऱ्यो नि त त्यही भएर नेट प्रफिट आफ्टर ट्याक्स हाम्रो कति भयो त्यसमा यो इन्ट्रेस्ट भइहाल्यो जसमा चाहिँ हाम्रो यसरी टोटल एसेट्स चाहिँ हामी राख्न सक्छौँ है त अब रिटर्न भनेपछि अब मल्टिप्लाई बाई 100 भन्ने भइहाल्यो नेट प्रफिट आफ्टर ट्याक्स हामीलाई क्वेसन कति आएको छ इन्कम भने नेट इन्कम आफ्टर ट्याक्स भनेर जम्मा 45,000 बराबरको दिएको छ यसमा 45,000 प्लस इन्ट्रेस्ट भने चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस जम्मा कति छ 12,000 त्यसलाई हामी एड गर्छौँ कति छ हाम्रो 12,000 बराबरको रहेको छ डिभाइड बाई हाम्रो टोटल एसेट्स जम्मा सम्पत्ति हाम्रो कति छ त टोटल एसेट फर द करेन्ट इयर यो वर्षको लागि टोटल एसेट हाम्रो कति छ 4,50,000 दिएको छ है त एकदमै सजिलो रहेको छ सबै हामीलाई क्वेसनले नि इन्फर्मेसन दियो है त 45,000 प्लस 12,000 डिभाइड बाई 4,50,000 मल्टिप्लाई बाई 100 गर्दा जम्मा हाम्रो कति आयो यसमा 12.67% अथवा हाम्रो 12.666 आएछ राउन्ड अफ गर्दा हाम्रो 12.667 है त 66 अथवा 67 नै लेखिदिउँ न है त 67% आयो यो भयो नम्बर ए को पनि सक्यो र यसपछि अब अर्को हाम्रो के छ हेरौँ त जसमा चाहिँ हाम्रो नम्बर बीमा भन्छ रिटर्न अन द कमन सेयर होल्डर्स इक्विटीहरूको चाहिँ उनीहरूमा चाहिँ कति चाहिँ रिटर्न भयो भनेर चाहिँ हामीलाई सोध्दैछ अब हामी फर्मुला लाउँछौँ त्यसबाट हाम्रो आउँछ यो जुन यहाँ रहेछ नम्बर बीमा रिटर्न अन कमन है त
रिटर्न अन कमन सेयर होल्डर्स इक्विटी इक्वल्स टु हाम्रो के हुन्छ यसमा जस्तै नेट प्रफिट आफ्टर ट्याक्सबाट हाम्रो चाहिँ यदि प्रिफरेन्स सेयर होल्डर छ भनेदेखि उनीहरूलाई दिएको डिभिडेन्डको कुरा हुन्छ है त। अर्थात् हामीले यसलाई भन्न सक्छौँ प्रिफरेन्स डिभिडेन्ड। यदि इक्विटी सेयर होल्डरहरूलाई दिएको भए त्यसलाई के भन्थ्यौँ हामी इक्विटी डिभिडेन्ड भन्थ्यौँ है त। यो कुरा आयो। डिभाइड बाई हाम्रो के आउँछ त कमन सेयर होल्डर्स इक्विटी कमन सेयर होल्डर्स इक्विटीको कुरा आयो है त। यसरी चाहिँ हामी हेर्न सक्छौँ। नेट प्रफिट हाम्रो आफ्टर ट्याक्स है त। नेट प्रफिट हाम्रो आफ्टर ट्याक्स जम्मा कति रहेको छ हेरौँ त, जसमा 45,000 रहेको छ। ₹45,000 माइनस प्रिफरेन्स डिभिडेन्ड हाम्रो कति भनेको छ यसमा हेरौँ त 1 लाख भनेको छ। यसको टोटल भ्यालु चाहिँ 1 लाखको 10% भनेको छ है त। त्यही दिने हो हाम्रो यसमा 1 लाखको 10% कति आउँछ त 10% चाहिँ हाम्रो प्रिफरेन्स डिभिडेन्ड छ अरे। त्यहाँ जति पर्सेन्टेज हुन्थ्यो त्यति नै हामी लेख्नु पर्थ्यो है त। र यसै गरी चाहिँ अब हाम्रो यहाँ के आउँछ त यो भइहाल्यो। यसमा हामीले लेख्न सकिहाल्छौँ। अब कमन सेयर होल्डर्स इक्विटी हाम्रो जम्मा कति छ त यसमा कमन सेयर होल्डर इक्विटी जम्मा हाम्रो 2 लाख बराबरको चाहिँ रहेको छ। 2 लाख बराबरकै हो त हाम्रो यसमा कमन सेयर होल्डर्स इक्विटी। कमन सेयर होल्डर्सको चाहिँ अब लिगल भ्यालु भनेर 2 लाख भयो। र यसमा अब हामीलाई के थाहा हुनुपर्छ त यसमा कमन सेयर होल्डर्स इक्विटीमा अर्को जस्तै हाम्रो इक्विटी सेयर होल्डरको चाहिँ यो करेन्ट इयरमा चाहिँ यो चाहिँ लिगल भ्यालु अनुसार चाहिँ यो जुन फेस भ्यालु अनुसार चाहिँ 2 लाख छ। तर हामीलाई सेयर होल्डर्स इक्विटी फर द करेन्ट इयर चाहिँ कति छ त 3,60,000 बराबरको रहेको छ। यसमा कमन जुन हाम्रो सेयर होल्डर्स इक्विटी फर द करेन्ट इयर 3,60,000 मध्ये चाहिँ यसमा पनि हाम्रो के इन्क्लुड भएको छ भन्दा चाहिँ प्रिफरेन्स सेयर्स इन्क्लुड भएको छ र अर्को हाम्रो इक्विटी अथवा कमन सेयर स्टक चाहिँ हाम्रो इन्क्लुड भएको छ भनेदेखि अब हामीलाई त यसमा त कमन सेयर होल्डर्स मात्रै चाहियो। त्यही भएर चाहिँ प्रिफरेन्स सेयरलाई हामीले घटाउनु पर्यो। त्यही भएर चाहिँ 3,60,000बाट हामीले 1 लाख घटाउनु पर्यो है त। 3,60,000 माइनस 1 लाख कति आउँछ हेरौँ त हाम्रो यसमा 45,000 माइनस 10,000 गऱ्यो भने कति आउँछ यसमा 35,000 35,000 बराबरको। र यसरी हामी 3 लाख माइनस 1 लाख गर्दा कति आयो त 2,60,000 बराबरको है त। अब यसरी अब हाम्रो यसमा कति आउँछ त 2,60,000 डिभाइड 2,60,000 भन्दा नि 35,000 डिभाइड बाई 2,60,000 गर्दा हाम्रो यो आयो। यसमा हाम्रो अब रिटर्न भने चाहिँ यसलाई मल्टिप्लाई बाई 100 लेख्थ्यौँ न त। मल्टिप्लाई बाई 100 मल्टिप्लाई बाई 100 गर्दा कति आयो त हाम्रो यसमा जम्मा 13.46 है त। 13.46% चाहिँ आयो। यो भयो है त। नम्बर बी पनि सक्यो। र नम्बर सीमा चाहिँ हाम्रो अर्निङ पर सेयर। अब अर्निङ पर सेयर अर्थात् हाम्रो इपिएसको कुरा आउँछ। यो भनेको अर्निङ पर सेयर जसलाई हामी के भन्छौँ इपिएसको कुरा आउँछ। अर्निङ पर सेयर भनेको मतलब एउटा सेयर जुन हाम्रो इक्विटी सेयर होल्डरको कुरा आउँछ। यसमा चाहिँ एउटा सेयर होल्डरहरूले चाहिँ कति आम्दानी गर्छ त एउटा सेयर बराबरको भन्छ। त्यो चाहिँ हामीले निकाल्ने भनेको जुन हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स हुन्छ त्यसबाट हामीले प्रिफरेन्स डिभिडेन्ड घटाउँछ है त। प्रिफरेन्स डिभिडेन्ड घटाउँछौँ डिभाइड बाई हाम्रो अर्निङ पर सेयर चाहियो नि त। हामीलाई एउटा सेयर बराबर चाहिएको भएर चाहिँ हाम्रो टोटल इक्विटी सेयरको चाहिँ नम्बर अफ इक्विटी सेयरले चाहिँ हामी घटाउँछ है त। नम्बर अफ इक्विटी सेयरले चाहिँ घटाउँछ भन्दा नि यसलाई हामी डिभाइड गर्छौँ है त। यो कुराहरू भयो यसमा टोटल नम्बर अफ द इक्विटी सेयर्स यसरी आउने भयो। जसमा अब हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स जम्मा हामीलाई कति दिएको छ त यसमा हामीले हेर्दाखेरि जम्मा हामीलाई नेट प्रफिट आफ्टर ट्याक्स भनेर जम्मा 45,000 दिएको छ है त। जम्मा कति छ त 45,000 र माइनस प्रिफरेन्स डिभिडेन्ड हाम्रो कति भयो त 10% भनेको छ। 1 लाखको 10% गर्दा कति आयो त 10,000। यसरी हामीले 10,000 घटाउन सक्छौँ। र नम्बर अफ द इक्विटी सेयर्स चाहिँ अब हामीलाई थाहा छ जसको चाहिँ भ्यालु यति भयो। हाम्रो फेस भ्यालु कति छ यसको 100 भने चाहिँ अब हाम्रो फेस भ्यालु निकाल्नको लागि अथवा नम्बर अफ सेयर निकाल्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दा हाम्रो भ्यालु 2 लाख छ। भ्यालुलाई चाहिँ हामीले के डिभाइड गर्न सक्छौँ त यसमा फेस भ्यालुकोलाई चाहिँ डिभाइड बाई हाम्रो फेस भ्यालु चाहिँ डिभाइड गर्न सक्छौँ। अब कति आयो यसमा 2,000 बराबरको चाहिँ आयो है त। 45,000 माइनस 10,000 डिभाइड बाई 2,000 गर्दा नम्बर अफ सेयर्स हाम्रो 2,000 आएर त्यसले घटाइसकेपछि हाम्रो कति आयो त 17.5 भने चाहिँ हाम्रो इपिएस अर्निङ पर सेयर एउटा सेयर बराबरको चाहिँ त्यो हाम्रो अर्निङ कति रहेछ त आम्दानी चाहिँ जम्मा
17.5 अथवा 17.50 एउटै कुरा भइहाल्यो है त। यसरी चाहिँ हाम्रो EPS कति आयो त 17.50 आयो, यो भयो है त। र यसपछि हाम्रो नम्बर डीमा सोधेको छ प्राइस अर्निङ रेसियो है त। नम्बर डीमा हामीले के सोधेको छ यसमा प्राइस अर्निङ रेसियो। प्राइस अर्निङ रेसियो अर्थात् PE रेसियो पनि भन्छ यसलाई, के भन्छ PE रेसियो पनि भनिन्छ। अब यो प्राइस अर्निङ रेसियो हाम्रो कसरी आउँछ भन्दा जुन हाम्रो मार्केट प्राइस पर सेयर, मार्केट प्राइस पर सेयर अथवा हामीले यसलाई भन्छौँ MPS पनि भन्न सक्छौँ सर्ट फर्ममा, MPS डिभाइड बाई हाम्रो के हो त अर्निङ पर सेयर, अर्निङ पर सेयर, जसलाई हामीले के भन्छौँ त EPS पनि भन्न सक्छौँ है त। र यसरी चाहिँ अब हाम्रो मार्केट प्राइस पर सेयर अब निकाल्नु पऱ्यो। अब हाम्रो सेयर होल्डर्सहरूको चाहिँ मार्केटमा चाहिँ भ्यालु चाहिँ अब कति छ त, अघि हामीले हेर्दाखेरि यहाँ चाहिँ हाम्रो अब यसरी कति छ त, यहाँ भनेको चाहिँ हामीलाई क्वेसनले यहाँ हेरौँ मार्केट प्राइस अफ द कमन स्टक एट द इन्ड अफ द सेयर्स MPS भन्छ, जसलाई 12.75 भनेको छ है त। 12.75 रुपिस कति छ त 12.75 डिभाइड बाई अर्निङ पर सेयर्स हामीले अघि भर्खर निकाल्यो कति त रुपिस 17.50 है त। यसरी हाम्रो 12.75 डिभाइड बाई 17.50 गर्दाखेरि जम्मा कति आउँछ त यसमा हाम्रो, यसरी यसको हाम्रो 0.7286 राउन्ड अफ गर्दै यति भयो। अथवा अब हाम्रो यसलाई पर्सेन्टेजमा हामीले लाँदाखेरि चाहिँ मल्टिप्लाई बाई 100 गर्दाखेरि कति आयो त 72.86% आयो। यसरी चाहिँ हुन सकिन्छ है त। एकदमै सजिलो रहेछ, राम्रोसँग प्र्याक्टिस गर्नुभयो र कन्सेप्ट पढ्नुभयो प्लस यसको चाहिँ हाम्रो फर्मुलाका साथै यसलाई मजाले प्र्याक्टिस गर्नुको साथै जस्तै अब हाम्रो कुन कुन केसहरूमा के हुन्छ भनेर मजाले स्टडी गर्नुभयो भने चाहिँ सकिन्छ है त। र आजलाई यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ अब हामी चाहिँ लङ क्वेसन जुन हाम्रो 15 मार्क्समा सोधेको प्रश्नहरूलाई चाहिँ हामी सल्भ गर्छौँ है त। मजाले चाहिँ हामीले यत्रो क्वेसन गऱ्यौँ, यत्रो क्वेसन गर्दाखेरि हामीले लगभग हामीले 20वटा जति क्वेसन भन्दा नि बढी गऱ्यो होला है। यसरी हाम्रो 2 मार्क्ससम्म त 2 मार्क्स प्लस 10 मार्क्सलाई कभर गर्दा। यदि हजुरहरूले यसभन्दा अहिलेका क्लासेस अटेन्ड गर्नु भएको छैन भने गर्नु होला, एकदम इम्पोर्टेन्ट रहेको छ। यो रेसियो एनालाइसिसबाट सोध्ने प्रश्नहरू चाहिँ एक्जाममा 10 मार्क्समा सोधोस् अथवा 2 मार्क्समा सोधोस् अथवा हाम्रो 15 मार्क्समा सोधोस्, जति मार्क्समा सोधे पनि हामीले चाहिँ त्यो चाहिँ 100मा 100% मिलाउन सक्ने चाहिँ हामी सक्षम हुनुपर्छ है त। र आजलाई हामी यति नै गरौँ र केही प्रश्न छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला र मजाले प्रत्येक पार्ट चाहिँ स्टडी गर्नु होला है त, एकदम बेसिस मिलाएर।